नेपालको संविधान जारी भएसँगै नेपाल पुनर्संरचनामा प्रवेश गर्यो र नेपाल पुनर्संरचनासँगै ताबिकको अञ्चलहरू, जिल्ला सभा र गाउँ विकास समितिहरू स्वत खारेज भएका छन् र नेपालको पुनर्संरचनालाई नयाँ हिसाबले प्रदेश, गाउँपालिका, नगरपालिकाहरू र गाउँपालिका नगरपालिका अन्तर्गत रहने गरी वडा कार्यालयहरू मार्फत सार्वजनिक सेवाहरू प्रवाह गरिरहेका छौँ। यसरी गाउँपालिका नगरपालिकाहरू निर्माण भएसँगै गाउँपालिका नगरपालिकाहरूले कानुन बनाउने र त्यसलाई कार्यान्वयन गर्ने समेतको अधिकारहरू समेत प्राप्त गरेको हुनाले यसलाई आफ्नो कानुनहरू आफ्नो तरिकाले बनाउने र त्यसको कार्यान्वयन पनि आफ्नै तरिकाले गर्ने, साथै आफूले अख्तियारी भएको काम कारबाहीहरू पनि आफ्नै तरिकाले र आफ्नै योजनामा सञ्चालन गरिने भएको हुनाले यसमा एकरूपता त रहेन नै। यद्यपि आफूले गरेको कार्यहरू कतिसम्म, कति हदसम्म प्रक्रियागत हिसाबले राम्रो छ, कानुनी हिसाबले कतिसम्म यसको वैधताहरू छ भन्ने हिसाबको लागि त्यति धेरै अब अनुगमनहरू, मूल्याङ्कनहरू भएको पाइँदैन। केन्द्र तहमा अब अनुगमन समितिहरू निर्माण भएको भए तापनि तल्लो तहसम्म त्यसको अनुगमनहरू हुने गरेको पनि पाइएन र त्यो त्यति धेरै प्रभावकारी हुने जस्तो पनि देखिएन। त्यसैले स्वमूल्याङ्कन चाहिँ सबैभन्दा प्रभावकारी एउटा टुल्सको रूपमा विकास भएको छ र भर्खरै मात्रै स्थानीय तहहरू आफैले आफ्नो मूल्याङ्कन गर्ने एउटा पद्धतिको विकास भएको छ, जसलाई हामी स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन भन्छौँ। लोकल गभर्नमेन्ट इन्स्टिट्युसनल क्यापेसिटी सेल्फ एसेसमेन्ट लिजा पनि भन्ने गर्छौँ यसलाई हामीले। आज चाहिँ म यहाँहरूलाई यो लिजाभित्र भएका टुल्सहरू र लिजाले कसरी काम गर्छ र लिजा अन्तर्गत हामीले कस्ता खालका कार्यहरूमा ध्यान दिन सक्यौँ भने आफ्नो क्षमतालाई राम्रो बनाउन सकिन्छ र सेवा प्रवाह चाहिँ प्रभावकारी हुन्छ भन्ने विषयमा जानकारी दिन लागिरहेको छु। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन, लोकल गभर्नमेन्ट इन्स्टिट्युसनल क्यापेसिटी सेल्फ एसेसमेन्ट लिजा, यो स्वमूल्याङ्कनको उद्देश्यहरू यहाँ चाहिँ राखिएको छ। यसको कमी कमजोरी के चाहिँ सच्याउनको लागि हो होइन, आवधिक समीक्षाहरू गर्नको लागि, सँगै चाहिँ प्रतिस्पर्धात्मक सुधार अन्य पालिकाहरूसँग पनि आफ्नो क्षमता चाहिँ सुधार गर्नको लागि पनि भनेर यसको उद्देश्य रहेको छ। सबल र दुर्बल पक्षहरूलाई चाहिँ लेखाजोखा गर्ने भन्ने कुरा छ। स्वमूल्याङ्कनका चाहिँ अब विषय क्षेत्रहरू धेरै छन्, जसमध्येमा मुख्य गरेर 10वटा विषय क्षेत्रहरू राखिएको छ। शासकीय प्रबन्ध, सङ्गठन तथा प्रशासन कस्तो छ, वार्षिक बजेट तथा योजना व्यवस्थापन चाहिँ कसरी गरिएको छ, वित्तीय एवं आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिएको छ, अब यसमा चाहिँ कानुनहरूको कति प्रयोग भएका छन्, सार्वजनिक सेवा प्रवाह चाहिँ कसरी प्रवाह भइरहेको छ र सेवा प्रवाह गर्ने तरिकाहरू र माध्यमहरू के छन्, न्यायिक कार्य सम्पादन चाहिँ कस्तो रहेको छ, भौतिक पूर्वाधारको अवस्था कस्तो रहेको छ, सामाजिक समावेशीकरण कसरी सुनिश्चित गरिएको छ, वातावरण संरक्षण तथा विपद व्यवस्थापनलाई कसरी सम्बोधन गरिएको छ र सहकार्य र समन्वय चाहिँ कसरी गरिएको छ। अब यो नेपालको संविधानमै पनि सहकार्य, सहअस्तित्व र लाई चाहिँ जोडिएको भन्नाले पनि यसलाई कसरी गरिएको छ भन्ने कुरा हो। स्वमूल्याङ्कनका विषय क्षेत्र र अङ्कभार छ, यहाँ चाहिँ मैले राखिदिएको छु अङ्कभारहरू चाहिँ। शासकीय प्रबन्धमा 9, सङ्गठन तथा प्रशासनमा 8 भने जस्तै स्वमूल्याङ्कनका सूचकहरूको तह र अङ्कभार भनिएको छ। कसरी हामीले यसलाई चाहिँ अङ्क चाहिँ दिने भन्ने कुरा चाहिँ समग्र स्थिति, प्रक्रियागत स्थिति र परिमाणात्मक स्थिति भन्ने 3वटा च्याप्टरहरूमा हामीले यसलाई छुट्याएका छौँ। स्वमूल्याङ्कन प्रक्रिया र समय सीमा भनिएको छ। वार्षिक कार्यक्रम लिजाको क्रियाकलापलाई समावेश गर्ने असार 10 गतेभित्र एकजना अधिकृत कर्मचारीले फोकल पर्सन तोक्ने, प्रारम्भिक नतिजा छलफलको लागि कार्यपालिकाको बैठक पेश गर्ने, कार्यपालिकाको सम्बन्धित विषय क्षेत्र यथार्थ अङ्कभार निर्धारण गर्ने, स्वमूल्याङ्कनको अन्तिम नतिजा कार्यपालिकाले अनुमोदन गर्ने, मूल्याङ्कनको नतिजा वेबसाइट सूचना मार्फत चाहिँ अब यसलाई चाहिँ मन्त्रालयमा पेश गर्ने, स्वमूल्याङ्कनको अन्तिम नतिजा छलफलको लागि सभामा पेश गर्ने, सभा बैठक बसेको भन्ने छ। लिजा सिस्टमलाई चाहिँ हामीले लाइभ अन्तर्गत हेर्न सकिन्छ। liza.mofaka.go.mp लाई चाहिँ लगइन गरेर हामीले त्यहाँभित्र आफ्नो रिजल्टहरू र अन्य पालिकाको पनि रिजल्टहरू हामीले देख्न सकिन्छ। लिजा युजर लेभल एन्ड रोल भन्छ। सुपर एडमिन यो चाहिँ अब केन्द्र तहमा रहन्छ। प्रोभिन्सियल एडमिन भनेर यसमा पनि एलजिज र एलजिज प्रोग्रेस भन्ने छ। पालिका एडमिन भन्ने छ। सिएओ गरेर हामीले चाहिँ यसरी पासवर्डहरू पनि जेनेरेट गरेर दिइएको हुन्छ, आइडी र पासवर्ड चाहिँ। साइकल अफ लिजा एसेसमेन्ट भनेको चाहिँ स्टेप 1 मा चाहिँ अब क्रिएट गरिन्छ हैन। यसलाई चाहिँ सिएओ प्रशासक अधिकृतलाई चाहिँ खास युजर बनाएर गरिन्छ।
कानुनी आधार चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 80 को प्रयोजनको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 2077 साल मङ्सिर 3 गते चाहिँ यो ऐन चाहिँ जारी भयो, स्वीकृत भएर अहिले चाहिँ कार्यान्वयनको चरणमा छ। अब हामी जाउँ विषय क्षेत्रतर्फ। विषय क्षेत्र चाहिँ विषय क्षेत्रभित्र हामी प्रवेश गरौँ। स्वमूल्याङ्कन विषय क्षेत्र पहिलो विषय क्षेत्र रहेको छ शासकीय प्रबन्ध। सूचक सम्बन्धी केही जानकारी भनेको छ। स्थानीय तहको सभा सञ्चालन, कार्यपालिकाको निर्णय प्रक्रिया जस्ता शासकीय प्रबन्धका विषयहरू यसमा समावेश हुन्छन्। अनि यसमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत आफैले बनाएको कानुनहरू, आन्तरिक नियन्त्रण प्रणालीको कुराहरू यसमा जोड दिन्छ। शासकीय प्रबन्धमा खास गरेर 9 अङ्कभार यसले समेट्दछ। समग्र अवस्थामा 3, प्रक्रियागत अवस्थामा 4 र परिमाणात्मक अवस्थामा 2 वटा गरेर जम्मा 9 अङ्कको हुन्छ। शासकीय प्रबन्ध समग्र स्थिति भन्छौँ हामी सुरुमा। यो समग्र स्थितिभित्र अघि नै हामीले भन्यौँ 3 अङ्क यसले चाहिँ गरेको छ। सूचक क्षेत्र चाहिँ सभाको सञ्चालन प्रक्रिया, स्थानीय सरकार सञ्चालन ऐनको दफा 19 अन्तर्गतको चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ अवस्था 1 ले सभाको बैठक अगाडि सदस्यहरूले छलफल र निर्णयका विषयहरूको जानकारी गराएको नगराएको भन्ने छ, आधार नचाहिने। र यो गराएको छ भने पनि यसमा शून्य मात्रै आउँछ। अवस्था 2 सभाको बैठकभन्दा अगावै सदस्यहरूले छलफल र निर्णय गर्नुपर्ने विषयहरूको स्पष्ट रूपमा लिखित पत्र जानकारी गराएको नगराएको 05। सभाको बैठक हुने भन्दा 7 दिन अगाडि नै विषय र कार्यसूची सहित चाहिँ अब बोलाइएको छ भने 0.75 र सभाको बैठक हुनु 7 दिन अगावै सदस्यहरूलाई छलफल र निर्णय गर्नुपर्ने विषयहरू चाहिँ स्पष्ट खुलाउनु पर्ने भन्ने चाहिँ 1 आउँछ। प्रमाणीकरणको आधार हामीले डकुमेन्टहरू चाहिन्छ। सभाका सदस्यहरूलाई पठाइएको पत्र विद्युतीय माध्यमबाट प्रयोग गरिएको भए त्यसको पनि हामीलाई चाहिँ प्रमाण चाहिन्छ। शासकीय प्रबन्धभित्र चाहिँ सूचक क्षेत्र 1.1.2 मा चाहिँ कार्यपालिकाको निर्णय प्रक्रिया चाहिँ हामी कसरी गर्छौँ। छलफलका विषय र सोको निर्णय प्रमुखले भनेअनुसार मात्र हुने गरेको छ। कति गाउँपालिका नगरपालिकामा चाहिँ प्रमुखले भनेअनुसार मात्रै पनि गर्ने गरिएको छ। छलफलका विषय र सोको निर्णय कार्यपालिकामा पेश भयो, कार्यसूची बमोजिम हुने गरेको छ कि छैन हैन। कार्यपालिकाको बैठक बोलाउँदा चाहिँ अन्य सूची पठाएको छ तर अर्कै छलफल पो हुन्छ कि भन्ने पनि विषय हो। निर्णय गर्नुपर्ने विषयमा खुला रूपमा छलफल भई बहुमतको आधारमा निर्णय हुने गरेको भए 0.75 छ। अर्को चाहिँ खुल्ला रूपमा छलफल भई सर्वसम्मत भन्ने छ। यसमा चाहिँ गाउँपालिका अध्यक्षले मात्रै पालिका प्रमुखले मात्रै भन्ने छ। अर्को चाहिँ बहुमत र अर्को चाहिँ सर्वसम्मत भयो भने चाहिँ 1 नम्बर छ। प्रमाणीकरणको आधारमा 3 वटा डकुमेन्टहरू चाहिँ हामीलाई यसमा आवश्यक हुन्छ। कार्यसूचीको लागि छलफल सहित उपस्थितको पुस्तिका र भिन्न मत चाहिँ कुनै सदस्यले भिन्न मत प्रयोग गरेको भए हैन राखेको भए त्यसो पनि आवश्यक हुन्छ। शासकीय प्रबन्धभित्रको अर्को तेस्रो टुल्स भनेको छ सभा कार्यपालिकाले बनाएका स्थानीय कानुन, ऐन, नियम, निर्देशिका, कार्यविधि र मापदण्ड तथा निर्णयहरूको सार्वजनिकरण भन्ने छ यसमा चाहिँ हैन। अवस्था 1 मा कार्यपालिकाले बनाएका स्थानीय कानुन तथा निर्णयहरूको सार्वजनिक गर्ने नगरेको भन्ने छ। सभा कार्यपालिकाले बनाएका स्थानीय कानुन तथा निर्णयहरूको सार्वजनिक गर्दा कानुनहरू स्थानीय राजपत्रमा प्रकाशित गरेको तर सार्वजनिक गर्ने नगरेको। सभा गाउँपालिकाले बनाएको कानुन चाहिँ सार्वजनिक गर्दा कानुनहरू स्थानीय राजपत्रमा प्रकाशित गरेको। अर्को चाहिँ सभा कार्यपालिकाले बनाएका स्थानीय तथा निर्णयहरूको सार्वजनिक गर्दा कानुन राष्ट्रिय राजपत्रमा र वेबसाइटमा सूचना पार्टीमा पनि भन्ने छ। प्रमाणीकरणको आधारमा यसमा 3 वटा चाहिँ कम्तीमा पनि यो रातो बाहेक 3 वटा चाहिँ हामीलाई आधारहरू त्यसमा पेश गर्नुपर्ने हुन्छ। विषय सम्बन्धी सूचक भन्ने चाहिँ यो प्रक्रियागत अवस्था हैन, गाढा पहेँलो रङमा प्रक्रियागत अवस्था भन्ने छ। यो सभा र कार्यपालिका समिति उपसमिति सञ्चालन सम्बन्धी कार्यविधि भन्ने छ यसमा हैन। यसमा यहाँहरूले हेरिरहनु भएको छ अहिले पनि। यसलाई चाहिँ यहाँहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ हामीलाई कस्तो खालको डकुमेन्टहरू अथवा कस्तो खालको कार्यविधिहरू अपनाउनु पर्ने थिएछ र त्यो छ कि छैन भन्ने कुराहरू चाहिँ अब भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो कमजोर, सामान्य, उत्तम र अर्को चाहिँ यहाँ प्रमाणीकरणको आधार भनेको छ। कम्तीमा पनि 3 वटा डकुमेन्टहरू चाहिँ हामीलाई चाहिन्छ। यो रातो चाहिँ म्यान्डेटरी होइन तर 3 वटा चाहिँ कुरा अत्यन्तै आवश्यक हुन्छ हामीले हैन। त्यो 3 वटा डकुमेन्टहरू चाहिँ हामीले जुमाउँदै जानुपर्ने हुन्छ। प्रक्रियागत अवस्थामा अर्को चाहिँ विषय सम्बन्धी सूचक भनेको छ गाउँपालिकाको बैठक सञ्चालन, बैठक बोलाउने, मिति स्थान तोक्ने, कार्यसूची उपलब्ध गराउने, गणपूरक सङ्ख्या, निर्णय पुस्तिकामा हस्ताक्षर, निर्णयमा असहमति सम्बन्धीको अभिलेखहरू हैन चाहिँ हामीले तयार पार्नुपर्ने चाहिँ हुन्छ। गाउँ कार्यपालिकाको बैठक सञ्चालन विधि निर्धारण नभएको। यो बैठक सञ्चालन सम्बन्धी विधि चाहिँ अब ऐनकै रूपमा पनि पालिकाहरूले सुरुमै निर्माण गरेका हुन्छन् हैन। कार्यपालिकाको बैठक निर्धारित विधि अनुरूप आंशिक रूपमा पालना भएको, कार्यपालिकाको बैठक निर्धारित विधि अनुरूप सञ्चालन हुने गरेको। यसमा पनि 3 वटा चाहिँ कम्तीमा पनि प्रमाणीकरणको आधारहरू चाहिँ आवश्यक हुने
चाहिँ भनिएको छ है। अर्को सूचक चाहिँ आन्तरिक नियन्त्रण प्रणाली। यो अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो। आन्तरिक नियन्त्रण प्रणाली चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 78 भित्र चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको बारेमा व्यवस्था गरिएको छ। गाउँ नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली तयार नभएको भए शून्य आउँछ यसमा चाहिँ नम्बर हैन। कमजोर मान्नु पर्यो र सामान्यमा चाहिँ आन्तरिक प्रणाली चाहिँ तयार भएको तर कार्यान्वयन नभएको भए 0.5 र उत्तममा चाहिँ अब गाउँ नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी पूर्ण रूपमा कार्यान्वयन भएको भन्ने चाहिँ एक। तर त्यो पूर्ण रूपमा कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा प्रष्टीकरण गर्नको लागि चाहिँ 1, 3 मा भएको चाहिँ 1, 2 र 3 मा भएको यो डकुमेन्टेसनहरु चाहिँ हामीले अपलोड गर्न जरुरी हुन्छ। अर्को चाहिँ शासकीय प्रबन्धभित्रै यो चौथो सूचक रहेको छ स्थानीय तहका पदाधिकारीहरूको सम्पत्ति विवरण भन्ने छ। यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार पनि सम्पत्ति विवरण चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ आर्थिक वर्ष सम्पन्न भएको 60 दिन भित्रमा तोकिएको यो ठाउँमा निकायमा चाहिँ सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। यो चाहिँ पदाधिकारीहरूले अनिवार्य बुझाउनु पर्ने हुन्छ। यो गाउँपालिका नगरपालिकामा चाहिँ कुनै शाखालाई हामीले जिम्मा दिएर त्यो शाखा मार्फत चाहिँ मुख्यमन्त्रीको कार्यालयमा चाहिँ बुझाउने सम्पत्ति विवरण बुझाउने चाहिँ व्यवस्था छ। प्रमाणीकरणको आधारहरू यसमा पनि भनिएको छ। 1 नम्बर र 2 नम्बर चाहिँ अनिवार्य डकुमेन्ट आवश्यक हुन्छ। यो परिमाणात्मक अवस्था हैन, यो चाहिँ कस्तो अवस्था छ भन्ने हो। परिमाण चाहिँ कस्तो छ भन्ने अघि चाहिँ प्रक्रियागत भयो, प्रक्रिया कसरी पुर्याइन्छ भन्ने छ। अब यो चाहिँ परिमाणात्मक स्थिति विशेष सम्बन्धी सूचक चाहिँ मूल्याङ्कन अवधिमा बसेको कार्यपालिकाको बैठक सङ्ख्या बनेको छ। यो बैठक कसरी बस्ने र कसले बोलाउने सभा के अरे बैठक चाहिँ कसरी सञ्चालन हुने भन्ने कुरा स्थानीय सरकार सञ्चालन ऐनको दफा 17 बैठक कार्य सञ्चालन नियमावली त्यसअनुसार बनेको नियमावली अनुसार हुन्छ। मासिक रूपमा नियमित बैठक नबसेको, महिनामा एक पटक बैठक बसेको, महिनामा कम्तीमा एक पटक बैठक बसी पूर्व निर्णयहरूको कार्यान्वयन अवस्थामा बारे समीक्षा गर्ने गरेको भन्ने छ। निर्णय पुस्तिका र समीक्षा भएको बैठकको निर्णय पुस्तिका चाहिँ यसमा अनिवार्य चाहिन्छ। विषय सम्बन्धी सूचक लेखा प्रणालीमा सूत्रको प्रयोग गरिएको। यो सूत्र चाहिँ एउटा सफ्टवेयर हो। यो स्वचालित सफ्टवेयर हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन दफा 72 मा यसलाई चाहिँ सूत्र नै भनेर त व्यवस्थापन गरिएको छैन। यो सूत्र चाहिँ एउटा पछि माध्यमको रूपमा आयो। यसलाई चाहिँ अनलाइन गर्ने भन्ने कुरा चाहिँ त्यसमा व्यवस्था छ। कमजोर भए सूत्रको प्रयोग नभएको भए कमजोर भए, योजना र बजेटमा मात्र सूत्र प्रयोग भएको भए सामान्य भयो र उत्तममा चाहिँ योजना बजेट र खर्चमा सूत्र प्रयोग भएको पनि हुन सक्छ। अब यसमा प्रमाणीकरणको आधार हामीले चाहिन्छ। योजना तथा बजेटको अभिलेख चाहिँ अब सूत्रबाट प्रिन्ट भएको हुनु पर्यो। खर्चको प्रतिवेदन चाहिँ सूत्र आफैले अटो जेनेरेट गरेको हुनु पर्यो। यो मूल्याङ्कनको नतिजाको सारांश शासकीय प्रबन्धभित्र समग्र अवस्थामा 3 भनेको छ, प्रक्रियागत अवस्थामा 4 र परिमाणात्मक अवस्थामा 2 गरेर जम्मा यसबाट चाहिँ 9 नम्बर हैन। यसले जम्मा 9 अङ्क भार चाहिँ यसको रहन्छ। यसपछि स्वमूल्याङ्कनको विषय क्षेत्र 2 अन्तर्गत संगठन तथा प्रशासन। यसमा चाहिँ कार्य विवरण र कार्य जिम्मेवारीको मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन, स्थानीय तहको क्षमता विकास र कर्मचारीको क्षमता विकास जस्ता विषयहरूलाई चाहिँ यसले समेटेको हुन्छ। संगठन तथा प्रशासन भित्र चाहिँ अवस्था र अङ्कभार भनेको समग्र अवस्थामा 2, प्रक्रियागत अवस्थामा 3 र परिमाणात्मक अवस्थामा 3 गरेर जम्मा यसले ओगट्ने अङ्कभार चाहिँ 8। संगठन तथा प्रशासन समग्र स्थिति भने चाहिँ गाउँ नगरपालिकाको क्षमता विकास स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 को 2 बमोजिम रहेको छ। क्षमता विकास योजना तयार नभएको र क्षमता विकास कार्यक्रमको लागि बजेट विनियोजन नभएको, क्षमता विकास योजना तयार भएको तर बजेट विनियोजन नभएको हैन। क्षमता विकास योजना तयार भई वार्षिक लक्ष्यको 6% भन्दा बढी कार्यान्वयन भएको। यो चाहिँ स्किल डेभलपमेन्टको लागि पनि अब योजनाहरू बनाउने र त्यसको लागि बजेटहरू पनि
प्रयोग गर्ने भन्ने कुराहरू छ। क्षमता विकास योजना तयार भई वार्षिक लक्ष्यको 80% भन्दा बढी भयो भने 1 नम्बर आउँछ। प्रमाणीकरणको आधार चाहिँ क्षमता विकास योजनाको प्रति चाहियो। क्षमता विकास कार्यक्रमको प्रति त्यसलाई सञ्चालन गरेको प्रमाण खुल्ने डकुमेन्टहरू पनि आवश्यक रह्यो। सङ्गठन तथा प्रशासन समग्र स्थिति सूचक क्षेत्र सूचक चाहिँ प्रतिवेदन तथा विवरण प्रेषण भनेको छ। त्यसले हामीले गरेको कामहरूको प्रतिवेदन कति निर्माण गर्छौँ र त्यो प्रतिवेदन चाहिँ हामीले सम्बन्धित ठाउँहरूमा पठाउँछौँ कि पठाउँदैनौँ भन्ने कुराहरू छ हैन। जस्तो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अन्तर्गत पनि अब आर्थिक विवरणहरू पठाउनु भन्ने परिपत्रहरू पनि हुने गरेको पाइन्छ। सङ्घ र प्रदेशले पठाउनुपर्ने प्रतिवेदन र विवरणहरू नपठाइएको भए शून्य। सङ्घ र प्रदेशले पठाउनुपर्ने प्रतिवेदन र विवरणहरू तोकिएको समयभन्दा ढिलो गरी पठाइएको पठाउँदै ढिलो गरी पठाइने 0.5। सङ्घ र प्रदेशलाई पठाउनुपर्ने प्रतिवेदन र विवरणहरू नियमित रूपमा तोकिएको अवस्थामा पठाइएको भए 0.75 हुन्छ। सङ्घ र प्रदेशले पठाउनुपर्ने प्रतिवेदन र विवरणहरू नियमित रूपमा तोकिएको समयमा पठाइएको भए र वेबसाइटमा समेत राखिएको भए 1 आउँछ। चौमासिक प्रतिवेदन चलानी रजिस्टर हैन वेबसाइटमा राखिएको 3वटा आधारहरू चाहिँ यसमा आवश्यक हुन्थ्यो। र यस पछाडि अर्को सूचक छ विषयगत विभाग महाशाखा शाखा उपशाखा इकाइहरू एवं जनशक्तिको काम कर्तव्य र अधिकार जिम्मेवारीको कार्यविवरण नामे टिओआरहरू निर्माण गरिएको छ छैन हैन। जेडी बनाउनु पर्यो। टिओआर अन्तर्गत चाहिँ महाशाखा शाखाहरू र इकाइहरूलाई चाहिँ सम्बन्धित इकाइहरूको टिओआर बनाएर कर्मचारीहरूलाई दिनु पर्यो। कुनै पनि संरचनाको कार्यविवरण नै तयार नभएको भए 0। केही मात्र संरचनाको कार्यविवरण तयार भएको तर कार्यान्वयन नभएको भए 0.5 र सबै संरचना तयार भए जनशक्तिको कार्यविवरण तयार गरी कार्यान्वयनमा ल्याइएको तथा विवरणलाई वेबसाइटमा समेत राखेको भए 1 चाहिन्छ। र यसको प्रमाणको लागि आधार चाहिँ संरचना कार्य विवरणको प्रति संरचना तथा जनशक्तिको कार्य विवरण वेबसाइटमा समेत राखिएको भए लिङ्क पनि हामीले स्क्रिनसट गरेर राख्नु पर्यो। सङ्गठन तथा प्रशासनभित्रको अर्को प्रक्रियागत अवस्थामा जाउँ हामी। यो स्थायी पदपूर्ति नगर्ने भनिएको पदहरूमा करारबाट मात्र पदपूर्ति भनिएको छ हैन। स्थायी अब सबै कार्यालयहरू प्राय गरी स्थायी कर्मचारीहरूबाट सञ्चालन हुन्छ र पनि स्थायी पदपूर्ति नगर्ने भनिएका कति चाहिँ पदहरू पनि हुन्छन् हैन। यो जस्तो अब भान्से हुनसक्छ, अब माली हुनसक्छ या चाहिँ ड्राइभरहरू हुनसक्छ। यस्तो खालका स्थायी नहुने भन्ने कुरा पनि हुन्छन्। यसलाई पदपूर्ति चाहिँ विषयमा कमजोर चाहिँ कस्तो नै ऐन लागू भइसकेपछि पनि स्थायी पदपूर्ति नगर्ने भनिएको पदहरूमा पनि स्थायी पदपूर्ति गरिएको उल्टो भयो। त्यो गरिएको छ भने चाहिँ 0 आउँछ। सामान्यमा ऐन लागू भइसकेपछि स्थायी पदपूर्ति नगर्ने भनिएको पदहरूमा करारबाट सेवा लिएको तर अवधि पारिश्रमिक र अन्य सुविधा करार सम्झौतामा स्पष्ट नभएको करार सम्झौतामै तपाईँको यति हुने हैन सुविधाहरू भन्ने कुराहरू र टिओआर पनि त्यही खुलाउनु पर्यो। अर्को विषय क्षेत्र छ कर्मचारीहरूको कार्य सम्पादन सम्झौता हुन्छ हैन। कार्य सम्पादन कर्मचारीहरूसँग पनि हामीले कार्य सम्पादन सम्झौता गरिएको हुन्छ। कार्य सम्पादन सम्झौता प्रयोगमा नआएको भए 0। प्रमुख अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादन सम्झौता भएको भए 0.5 र प्रमुख अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत प्रपर र विभाग महाशाखा शाखा र प्रमुख बीच कार्य सम्पादन सम्झौता भएको भए 1 उसको चाहिँ टिओआर अनुसारको कार्य सम्पादन सम्झौता गरिएको छ भन्ने चाहियो। प्रमाणीकरणको आधार चाहिँ यो 3वटा कुराहरू चाहिँ अनिवार्य चाहियो हैन। यो निर्णय पुस्तिका चाहियो, सम्पादन सम्झौताको प्रति चाहियो। विषय सम्बन्धी सूचक अर्को चाहिँ छ हाम्रो जनशक्ति क्षमता विकासमा लगानी भनेको छ। कुल चालु खर्चको 0.5% चाहिँ यो जनशक्ति क्षमता विकासमा लगानी गर्नुपर्छ भन्छ हैन। जनशक्तिलाई चाहिँ क्षमताशील बनाउने भन्ने कुरा हो। चालु खर्चको 0.5% भन्दा कम चाहिँ यसमा खर्च हुनुपर्छ भन्छ। सामान्य कुल चालु खर्चको 0.5 देखि 1.5% सम्म हुन्छ र कुल चालु खर्चको 1.5% भन्दा बढी भयो भने चाहिँ 1 नम्बर आउँछ। यो चाहिँ अब 1.5 लाई मिड मानिएको छ हैन। वार्षिक बजेट तथा खर्चको प्रतिवेदनमै यो जनशक्ति क्षमता विकासको कार्यक्रम चाहिँ देखिनु पर्यो। विषय सम्बन्धी सूचकहरूको चाहिँ प्रमुख प्रशासकीय अधिकृतको उपस्थिति दिन भन्छ हैन। मन्त्रालयले तोकिएको प्रमुख प्रशासकीय अधिकृत कुल कार्य दिनको 50% भन्दा कम उपस्थिति भएमा चाहिँ 0 नम्बर दिन्छ। आर्थिक वर्षमा गर्नु होला। आर्थिक वर्षमा 50% भन्दा
चाहिँ कम उपस्थित हुनुभयो भने 0 छ। मन्त्रालय तोकिएको प्रवक्तालाई 50 भन्दा बढी छ 75% सम्म 0.5 र 75% भन्दा माथि चाहिँ हाजिरी उपस्थिति छ भने 1 आउँछ र हाजिरी रजिस्टर वा यी हाजिरीको विश्लेषणात्मक विवरण चाहिँ यसमा डकुमेन्ट चाहिँ आवश्यक हुन्छ स्कुल कागजको लागि प्रमाणीकरणको लागि चाहिँ। अर्को सूचक छ क्षमता विकास कार्यक्रमका पदाधिकारी र कर्मचारीहरूको सहभागिता भन्ने छ हैन। गणना गर्दा चाहिँ पदाधिकारी र कर्मचारीको छुट्टै गणना गर्नुपर्छ पनि भनिएको छ हैन। कमजोर भनेको कुल पदाधिकारी र कर्मचारीको 40% भन्दा कम उपस्थिति भयो भने यसलाई 0 नम्बर प्राप्त हुन्छ। सामान्य चाहिँ कुल पदाधिकारी र कर्मचारीको 40 देखि 60% सम्म उपस्थिति सहभागिता रह्यो भने चाहिँ 0.5 रहन्छ र 60% भन्दा बढी चाहिँ उपस्थिति सहभागिता रह्यो भने चाहिँ 1 आउँछ र यसको लागि चाहिँ प्रमाणीकरणका आधारहरू अब ओएनएम पदाधिकारीको विवरण चाहियो, ओएनएम चाहियो, त्यसपछि स्थायी हस्ताक्षरको विवरण चाहियो र उक्त कार्यक्रममा चाहिँ सहभागी भएको हाजिरी पुस्तिका चाहियो। मूल्याङ्कनको नतिजाको सारांश चाहिँ यो सूचक क्षेत्र 2 संगठन तथा प्रशासनबाट चाहिँ समग्र अवस्थामा 2, प्रक्रियागत अवस्थामा 3 र परिमाणात्मक अवस्थामा 3 गरेर जम्मा यो 2 ले चाहिँ यो 2 सेगमेन्टले चाहिँ 8 अङ्कभार चाहिँ समेट्थ्यो। यो सूचक सम्बन्धी जानकारी हाम्रो अर्को विषय तेस्रो मा चाहिँ विषय क्षेत्र सुरु भइसकेको छ। संगठन तथा प्रशासन यो वार्षिक बजेट तथा योजना व्यवस्थापन भन्छ हैन। यसको चाहिँ तेस्रो नम्बरमा वार्षिक बजेट तथा योजना व्यवस्थापनले को सूचक क्षेत्र भनेको छ। यसमा वार्षिक बजेट तथा कार्यक्रम र आवधिक योजना तर्जुमा भन्ने सूचक क्षेत्र छ। स्पेशल बेस आवधिक विकास योजना अनि मध्यकालीन खर्च MTEF तयार भएको या नभएको भए 0। स्पेशल बेस्ड आवधिक योजना तयार भएको तर मध्यकालीन खर्च संरचना र वार्षिक बजेट तथा कार्यक्रम आवधिक योजनामा आधारित नभएको भए 0.5 नम्बर प्राप्त हुन्छ। एकीकृत भूप्रयोग योजना, यातायात गुरु योजना, वातावरण व्यवस्थापन योजना, GIS अनि बेस्ट स्पेशल प्लानमा आधारित आवधिक विकास गरिएको छ भने चाहिँ 0.75 यो तरिकाले यसको चाहिँ व्याख्या गरिएको छ। सूचक क्षेत्र चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा र पारित गर्ने कार्यमा सम्बद्ध समिति र समन्वय दफा 65, 66 र 67 भनिएको छ। स्थानीय राजस्व समिति, राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति र बजेट तथा कार्यक्रम तर्जुमा समिति गठन नभएको भए 0। अब तर ती समितिहरू गठन भएको र बैठकहरू पनि बसेको भए 0.5 नम्बर प्राप्त हुन्छ। ती समितिहरूले बैठक पनि बस्यो र आफ्नो कार्य जिम्मेवारी पुरा गरेको छ भने 0.75 र त्यसरी ती समितिहरूले गरेको सिफारिस बमोजिम तर्जुमा भएको छ भने 1 नम्बर प्राप्त हुन्छ। समितिहरू गठन गर्ने निर्णय पुस्तिका, समितिको बैठकको निर्णय र वार्षिक बजेट तथा कार्यक्रमको प्रतिवेदन अथवा त्यो पुस्तिका पनि त्यसमा चाहियो। दिगो विकासका लक्ष्यहरूको स्थानीयकरण भन्छ हैन। SDG को चाहिँ स्थानीयकरण चाहिँ हामीले कसरी गरेका छौँ भन्ने कुरा हो। स्थानीय सरकार सञ्चालन ऐनको दफा 24 अनुसार चाहिँ दिगो विकासका लक्ष्यहरूको स्थानीयकरणका लागि नीति तथा कार्ययोजना तयार नभएको भए 0 नम्बर प्राप्त हुन्छ। दिगो विकासका लक्ष्यहरूको स्थानीयकरणका लागि नीति तथा कार्ययोजना तयार भई आवधिक र वार्षिक योजनामा समावेश भएको भए 0.5। दिगो विकासका लक्ष्यहरूको स्थानीयकरणका लागि स्पष्ट नीति तथा कार्ययोजना तर्जुमा भई वार्षिक योजनामा समावेश गरी कार्यान्वयन भएको भए 1 नम्बर प्राप्त हुन्छ। प्रमाणीकरणको आधार चाहिँ नीति तथा कार्ययोजना चाहियो। SDG लिङ्केज सहितको आवधिक योजना तथा बजेट चाहियो। वार्षिक योजना तथा आवधिक योजनाको समीक्षा प्रतिवेदन पनि त्यसमा चाहिँ राख्नु पर्यो। अर्को सूचक अथवा विषय क्षेत्र रहेको छ। विषय क्षेत्र विषय क्षेत्रगत रूपमा बजेट सिलिङ निर्धारण भनेको छ हैन। यसको चाहिँ विभिन्न अब विषय क्षेत्रहरू छ। त्यो विषय क्षेत्र अनुसार चाहिँ अब सिलिङहरू निर्माण भयो कि भएन भन्ने कुरा हो। विषय क्षेत्रगत रूपमा बजेट सिलिङ निर्धारण नगरिएको भए 0। प्राथमिकता क्षेत्र निर्धारण गरी विषयगत क्षेत्र रूपमा बजेट सिलिङ निर्धारण गरिएको भए 0.5। प्राथमिकता क्षेत्र निर्धारण गरी विषय क्षेत्रगत रूपमा बजेट सिलिङ निर्धारण गरी कार्यान्वयन पनि भएको भए 1। बजेट सिलिङ निर्धारण गरेको निर्णय पुस्तिका, बजेटको प्राथमिकीकरण, प्राथमिकता निर्धारणको निर्माण र वार्षिक योजना तथा बजेट को चाहिँ प्रति चाहियो। बजेट प्रस्तुति तथा स्वीकृति
भनेको छ हैन। यसको एउटा कार्यविधि छ, बजेट प्रस्तुति गर्ने र स्वीकृत गर्ने, जुन चाहिँ सरकार सञ्चालन ऐनको दफा 71 मा व्यवस्था गरिएको छ। असार 10 गते भित्र चाहिँ गर्नुपर्ने भन्ने छ हैन। सभामा पेश नभएको भए शून्य आउँछ। असार 10 गते पश्चात बजेट पेश भए पनि असार मसान्तभित्र स्वीकृत भएको भए 0.5 आउँछ। असार 10 गते भित्र बजेट प्रस्तुत भई पर्याप्त छलफल भई असार मसान्तभित्र स्वीकृत भएको भए 1 नम्बर प्राप्त हुन्छ। सभामा बजेट पेश गरेको अभिलेख, सभाको बैठक उपस्थिति र निर्णय पुस्तिका, यो चाहिँ 10 गते पेश गरेर 10 गते चाहिँ धेरैले स्वीकृत पनि गरेको पनि पाइन्छ हैन। गैर सरकारी सङ्घ संस्थाहरूले गाउँ नगर सभाबाट पारित गरी योजना कार्यान्वयन गरेको, यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको दफा 25 मा व्यवस्था गरिएको छ। गैर-शिक्षाको कार्यक्रमहरू वार्षिक योजनामा समावेश नभएको भए 0, गैर-शिक्षाको कार्यक्रमहरू वार्षिक योजनामा समावेश भएको भए 0.5 नम्बर प्राप्त हुन्छ। यो चाहिँ सामान्य अवस्था हो र उत्तम अवस्था चाहिँ सबै गैर-शिक्षाका कार्यक्रमहरू स्थानीय तहको वार्षिक योजना कार्यक्रममा समावेश भई कार्यान्वयन समेत भएको भए यसमा चाहिँ 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रमको प्रति गैर-शिक्षाहरूको समन्वय बैठक र निर्णयको माइन्युट र प्रागतिक प्रतिवेदन समेत यसमा आवश्यक हुन्छ। यस्ता खालका डकुमेन्टहरू चाहिँ यसमा आवश्यक रहन्छ। अर्को सूचक रहेको छ कुल वार्षिक बजेटमा आन्तरिक आयको हिस्सा बनेको छ। यसमा चाहिँ कमजोर भयो भने 10% सम्म, यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 8 अनुसार राजस्वको क्षमतामा कमजोर भए 10% सम्म, सामान्य 10 देखि 20% सम्म भए सामान्य र 20% भन्दा बढी भयो भने चाहिँ यसलाई हामीले उत्तम मान्छौँ। र प्रमाणीकरणको आधार चाहिँ वार्षिक बजेट तथा कार्यक्रमको प्रतिमा त्यो कुरा चाहिँ खुलेको हुनु पर्यो। विषय क्षेत्रको अर्को सूचक रहेको छ 5 लाख भन्दा कम लागतका योजनाले कुल पुँजीगत बजेटको ओगटेको हिस्सा बनेको छ हैन। बजेट तथा कार्यक्रम तर्जुमाको मार्गदर्शन 5 लाख भन्दा मुनिको चाहिँ कार्यक्रमहरू चाहिँ बनाउन नमिल्ने भन्ने पनि हो यसको खास धारणा चाहिँ। 50% भन्दा माथि छ भने त्यो चाहिँ 0 हुन्छ हैन, र 50 देखि 30% छ भने 0.5 र 30% भन्दा कम भयो भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। 100 वटा योजना छ र 30 वटा चाहिँ अब 5 लाख भन्दा मुनिको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रमको प्रतिबाट त्यो कुराहरू खुलिहाल्छ। वार्षिक आन्तरिक आय वृद्धि गत वर्षको तुलनामा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन दफा 8 अनुसार राजस्वको क्षमता भनेको छ हैन। यथावत वा कम भयो भने चाहिँ त्यसलाई कमजोर मान्नुपर्छ र त्यसबाट 0 नम्बर प्राप्त हुन्छ। यो आन्तरिक आय चाहिँ वृद्धि हुँदै जानुपर्ने देखिन्छ। 5% देखि 10% सम्म वृद्धि भएको छ भने चाहिँ त्यसलाई 0.5 नम्बर प्राप्त हुन्छ र 10% भन्दा बढी चाहिँ तुलनात्मक रूपमा आय वृद्धि भएको देखियो भने त्यसलाई उत्तम मानिन्छ र त्यसलाई हामीले 1 नम्बर प्राप्त हुन्छ। प्रमाणीकरणको आधार चाहिँ आन्तरिक आयको अभिलेख हुन्छ हैन। आन्तरिक आय जुन अभिलेख हुन्छ त्यसलाई चाहिँ मान्नुपर्छ। गैर-शिक्षा मार्फत योजना कार्यान्वयन गरेको अवस्थामा गैर-शिक्षाको नगद लागत साझेदारी पनि भन्छ हैन। स्थानीय सरकार सञ्चालन ऐनको दफा 25 अन्तर्गत कमजोर अवस्था छ 20% भन्दा कम लागत साझेदारी छ भने चाहिँ 0 नम्बर दिन्छ, त्यसलाई कमजोर मान्नु पर्यो। 20 देखि 30% सम्म लागत साझेदारी भएको छ भने चाहिँ 0.5 हुन्छ र त्यसलाई चाहिँ सामान्य मान्नुपर्छ र 30% भन्दा बढी लागत साझेदारी भएको भए 1 नम्बर प्राप्त हुन्छ, त्यसलाई हामी उत्तम मान्छौँ। प्रमाणीकरणको आधार चाहिँ वार्षिक बजेट तथा कार्यक्रमको प्रति साझेदारी सम्बन्धी निर्णय पुस्तिका गैरसँग बसेको अब निर्णय गर्नलाई बसेको बैठकको प्रति चाहियो। अर्को सूचक छ समपूरक अनुदानबाट सञ्चालन हुने आयोजनाहरूमा लागत साझेदारीका लागि विनियोजित बजेट अन्तर सरकारी वित्त व्यवस्थापन ऐन दफा 10 अन्तर्गत विनियोजन नै छैन भने चाहिँ 0 भयो, त्यो कमजोर मानिन्छ। कार्यविधिले तोकी बमोजिम लागत साझेदारी गर्ने हो भने 0.5 त्यसलाई सामान्य मानिन्छ र कार्यविधिले तोकिए भन्दा बढी लागत साझेदारी गर्ने अवस्था चाहिँ छ भने त्यति बेला चाहिँ 1 नम्बर प्राप्त हुन्छ र त्यसलाई हामी उत्तम मान्छौँ। प्रमाणीकरणको आधार चाहिँ वार्षिक बजेट तथा कार्यक्रमको प्रति भन्छ हैन। प्रमाणीकरणको आधार चाहिँ वार्षिक बजेट तथा कार्यक्रमको प्रति चाहिँ राख्नु पर्यो
मूल्याङ्कन नतिजाको सारांश चाहिँ अब समग्र अवस्थाबाट 2, प्रक्रियागत अवस्थाबाट 4 र परिमाणगत अवस्थाबाट 5 गरेर जम्मा यस क्षेत्रले चाहिँ 11 अङ्क समेट्दछ। र चौथो विशेष क्षेत्र रहेको छ वित्तीय एवं आर्थिक व्यवस्थापन। आन्तरिक स्रोत तथा राजस्व सङ्कलन, वित्तीय अनुशासन, खरिद गृह योजना र खरिद योजना लगायतका कार्यहरू यहाँभित्र पर्दछन्। र समग्र अवस्था 2, प्रक्रिया अवस्था 4 र परिमाण अवस्था 5 गरेर यसले पनि 11 अङ्क समेट्दछ। आन्तरिक स्रोत भनेपछि स्थानीय सरकार सञ्चालन ऐनको दफा 65 बमोजिम हालसम्म आफ्नो अधिकार क्षेत्रभित्र रहेका आन्तरिक स्रोतका दर र दायराका सम्बन्धमा कुनै अध्ययन नभएको भए शून्य छ। दरलाई पनि वैज्ञानिक बनाउनु पर्यो र दायरा चाहिँ फराकिलो बनाउनु पर्यो। धेरै विषयवस्तुहरू चाहिँ त्यहाँभित्र करका विषयहरू चाहिँ त्यसमा समेटिनु पर्यो। आन्तरिक स्रोतका दर र दायरा सम्बन्धमा अध्ययन भई प्राप्त सुझाव आंशिक रूपमा कार्यान्वयन भएको भए 0.5। आन्तरिक स्रोतका दर र दायरा सम्बन्धमा अध्ययन भई प्राप्त सुझाव पूर्ण रूपमा कार्यान्वयन भएको भए 0.75। आन्तरिक स्रोतका दर दायरामा सम्बन्धित अध्ययन भई प्राप्त सुझाव पूर्ण रूपमा कार्यान्वयन भई आन्तरिक आय वृद्धि भएको भए 1। राजस्व परामर्श समिति, राजस्व परामर्शको दरको सूची हैन र तुलनात्मक अभिलेख पनि यसमा चाहिँ राख्नु पर्यो। वित्तीय अनुशासन भनेको छ यो वित्तीय अनुशासन अन्तर्गत चाहिँ अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन परिषद 8 को दफा 25 देखि 32 सम्म व्यवस्था गरिएको छ। गत आर्थिक वर्षको अन्तिम लेखा परीक्षण भई कुल खर्चको 5% भन्दा बढी बिर्जु औँल्याइएको। गत आर्थिक वर्षको अन्तिम लेखा परीक्षण भई अन्तिम लेखा परीक्षणले कुल खर्चको 3.5% बिर्जु औँल्याएको भई 0.5। गत आर्थिक वर्षको अन्तिम लेखा परीक्षण भई अन्तिम लेखा परीक्षणले कुल खर्चको 1-3% बिर्जु औँल्याएको भई 0.75 र यसमा चाहिँ 1% भन्दा कम बिर्जु भयो भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। यसको प्रमाणीकरण चाहिँ यो लेखा परीक्षणको प्रतिवेदन हाल्नु पर्यो। आय व्ययको वर्गीकरण तथा लेखाङ्कनका लागि नेपाल सरकारद्वारा निर्धारित पद्धति र ढाँचाको प्रयोग भएको छ भने चाहिँ यसमा चाहिँ प्रयोग नगरेको आधार नचाहिने 0 भइहाल्यो। आंशिक प्रयोग गरिएको भए 0.5 र पूर्ण रूपमा चाहिँ प्रयोग गरिएको छ भने 1 चाहियो। निर्धारित पद्धति र ढाँचा अनुसार आयको विवरण, निर्धारित पद्धति र ढाँचा अनुसार व्ययको विवरण चाहिँ यो सूत्रबाट प्रयोग गरिएको अवस्थामा मात्र उत्तम मानिन्छ यसलाई चाहिँ हैन। नेपाल सरकारद्वारा निर्धारण भएको पद्धति र ढाँचाको चाहिँ अब खर्चको आय व्ययको अभिलेख राख्ने व्यवस्थापन हुनु पर्यो। आय र व्ययको विवरण सार्वजनिकरण गर्ने भन्छ। आय व्ययको विवरण सार्वजनिकरण नगरिएको भए 0। आय व्ययको विवरण सार्वजनिक गरिएको तर तोकिएको समयभित्र नगरिएको भए 0.5 नम्बर प्राप्त हुन्छ। आय व्ययको विवरण तोकिएको समयभित्र वेबसाइट मार्फत सार्वजनिक गरेको भए 1 नम्बर प्राप्त हुन्छ। आय व्ययको आवधिक विवरण, आय व्ययको विवरण मासिक, चौमासिक र वार्षिक रूपमा सार्वजनिक गरिएको प्रमाण, समयभित्र वेबसाइट मार्फत सार्वजनिक गरिएको अभिलेख, यी 3वटा प्रमाण पुग्ने कागजहरू चाहिँ यसको लागि आवश्यक हुन्छ हैन। डकुमेन्टहरु चाहिँ यसमा आवश्यक हुन्छ। त्यो डकुमेन्ट चाहिँ हामीले जेपीजी वा पीडीएफमा पनि बनाएर राख्न सकिन्छ। यो चाहिँ आवश्यक हुन्छ। वित्तीय एवं आर्थिक व्यवस्थापनको अर्को सूचक रहेको छ प्रचलित कानुन अनुसार खरिद गृह योजना र वार्षिक खरिद योजना तयारी र कार्यान्वयन भनेको छ। यो चाहिँ धेरैले अब गरेको पाइँदैन। खरिद गृह योजना र वार्षिक खरिद योजना तयार नभएको 0। खरिद योजना र वार्षिक खरिद योजना तयार भई आंशिक रूपमा कार्यान्वयन भएको 0.5। खरिद योजना, गृह योजना र वार्षिक खरिद योजना तयार भई पूर्ण रूपमा कार्यान्वयन भएको भए 1। वार्षिक खरिद योजना र खरिदको गृह योजनाको प्रति खरिद योजनाको वार्षिक समीक्षा, बहुवर्षीय योजना तथा सार्वजनिक खरिद ऐन तथा नियमावलीले तोकिएको सीमाको खरिद योजनाको खरिद गृह योजना तयार भएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने भनेर तेस्रो नम्बरले उल्लेख पनि गरिएको छ। यो 3वटा डकुमेन्टहरू चाहिँ काम भएको अथवा हो रहेछ भन्ने चाहिँ प्रमाण पुग्ने डकुमेन्ट चाहिन्छ। वार्षिक बजेट कार्यान्वयनको प्रगति समीक्षा हैन, समीक्षा चाहिँ गर्नु पर्यो। के भयो के भएन भन्ने कुरा चाहिँ समीक्षाको रूपमा आउनु पर्यो। गत आर्थिक वर्षको समीक्षा चालु आवकको पहिलो त्रैमासिकभित्र गरेको तर समीक्षा प्रतिवेदन सार्वजनिक नगरेको भए 0.5। गत आर्थिक वर्षको समीक्षा चालु आवकको पहिलो चौमासिकभित्र सम्पन्न गरी समीक्षा प्रतिवेदन सार्वजनिक गरेको भए 1 नम्बर प्राप्त हुन्छ। समीक्षाको कार्यक्रमको उपस्थिति, समीक्षा कार्यक्रमको प्रतिवेदन, सार्वजनिक सञ्चार माध्यमबाट समीक्षा प्रतिवेदन सार्वजनिक गरेको प्रमाण, यी चाहिँ डकुमेन्टहरूको रूपमा आवश्यक हुन्छ। समीक्षा कार्यक्रमको उपस्थित भएको थियो, उपस्थिति चाहियो। समीक्षा कार्यक्रमको प्रतिवेदन चाहियो। त्यसमा के पाइयो के पाइएन भन्ने कुराहरू र अर्को सूचक रहेको छ रकमान्तर सम्बन्धमा। सकेसम्म रकमान्तरलाई चाहिँ निषेध नै गरिएको छ हैन।
यसमा चाहिँ यो सभाबाट स्वीकृत गरेको कार्यक्रममा सीमा वा शीर्षकमा बाहिर गई रकमान्तर गरेको भए 0.5। सभाबाट स्वीकृत गरेका कार्यक्रमहरूमा तोकिएको सीमा र शीर्षकभित्र मात्र खर्च भई रकमान्तर नगरेको भए 1 नम्बर प्राप्त हुन्छ। स्वीकृत बजेट वार्षिक बजेट तथा कार्यक्रमको चाहिँ प्रति चाहियो। संशोधित वार्षिक कार्यक्रम पनि चाहियो। सूत्रबाट प्राप्त बजेट र खर्च विवरण पनि यसमा चाहिँ आवश्यक हुन्छ। तोकेको सीमा वा शीर्षक बाहिर गई रकमान्तर भएको भए 0 हुन्छ यसमा हैन। यसमा चाहिँ अब चालुबाट पुँजीमा लान मिल्ने तर पुँजीबाट चालुमा लान नमिल्ने र त्यसमा पनि लाँदाखेरि पनि 25% भन्दा बढी चाहिँ नमिल्ने भनिएको छ। वित्तीय एवं आर्थिक व्यवस्थापन सार्वजनिक प्रशासनिक खर्च भनिएको छ हैन। यसलाई हामीले चालु खर्च र साधारण खर्च पनि भन्ने गर्छौं। स्थानीय सरकार सञ्चालन ऐन दफा 71 अनुसारको आय व्यय भनेको छ। आन्तरिक आय र राजस्व बाँडफाँड शीर्षकबाट प्रशासनिक खर्च पुर्याएको हैन। आन्तरिक आय र राजस्वबाट नै चालु खर्च चाहिँ पुर्याउनु पर्ने हुन्छ। आन्तरिक आय र राजस्व बाँडफाँड शीर्षकबाट प्रशासनिक खर्च पुर्याई पुँजीगत कार्यक्रममा समेत खर्च गरेको भए 1 नम्बर। चालु खर्च छुटाइएको छ त्योबाट उबारेर हैन त्यसबाट फर्स्ट हामीले पुँजीगत कार्यक्रम पनि चलाइएको छ भने 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रम अनि आन्तरिक आयको विवरण सूत्रबाट प्राप्त बजेट र खर्च विवरण चाहिँ डकुमेन्टको रूपमा आवश्यक रह्यो। अर्को रहेको छ पुँजीगत खर्च। पुँजीगत बजेटको 60% भन्दा कम खर्च गरेको भए 0। पुँजीगत बजेटको 60 देखि 80% सम्म खर्च गरेको भए 0.5। यसलाई सामान्य मान्ने। उत्तम चाहिँ पुँजीगत बजेटको 80% भन्दा बढी खर्च भयो भने त्यसलाई उत्तम मानिन्छ र 1 नम्बर प्राप्त हुन्छ। त्यो खर्च भएको हो होइन भन्ने कुरा चाहिँ सूत्रबाट प्राप्त बजेट र खर्च विवरणबाट थाहा हुन्छ। आन्तरिक लेखा परीक्षण आलेको प्रतिवेदनबाट पनि थाहा हुन्छ र वार्षिक प्रगति प्रतिवेदनमा पनि त्यो कुरा चाहिँ थाहा हुन्छ। अर्को सूचक रहेछ राजस्व सङ्कलन। राजस्व अनुमानको 70% भन्दा कम राजस्व सङ्कलन भएको भए 0। राजस्व अनुमानको 70 देखि 90% राजस्व सङ्कलन भएको भए 0.5 र राजस्व अनुमानको 90% भन्दा बढी राजस्व सङ्कलन भएको भए 1 नम्बर प्राप्त हुन्छ। वार्षिक योजना तथा बजेट पुस्तिकाबाट यो कुरा थाहा हुन्छ। वार्षिक प्रगति पुस्तिकाबाट पनि थाहा हुन्छ र आन्तरिक राजस्व लक्ष्य र सङ्कलित राजस्वको परिमाण देखिने दस्तावेजबाट पनि यो कुराहरू थाहा हुन्छ। हामीले तोकेको अथवा यति चाहिँ उठ्छ होला भनेर अनुमान गरेको जुन रकमको 90% भन्दा बढी चाहिँ त्यो राजस्व चाहिँ हामीले सङ्कलन गर्न सफल भयौँ भने त्यो चाहिँ सफल मानिन्छ र उत्तम मानिन्छ र 1 नम्बर प्राप्त हुन्छ। खर्च गर्ने अख्तियारी सभाले बजेट पास गरिसके पछाडि बजेट र कार्यक्रम पास गरिसकेपछि खर्च गर्ने अख्तियारी पनि दिनुपर्छ। प्रमुख वा अध्यक्षले खर्च गर्ने अख्तियारी प्रमुख प्रशासक अधिकारीलाई तोकिएको समयभन्दा पछि दिएको भए 0.5 नम्बर मात्रै प्राप्त हुन्छ। खर्च गर्ने अख्तियारी प्रमुख अध्यक्षले 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकारीलाई दिइसकेको होइन 7 दिनभित्र दिइसक्नुपर्छ। दिएको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। अख्तियारीको प्रति त्यो चाहिँ हामीले एउटा अख्तियारी पत्रै नै बनाएको हुन्छौँ। अध्यक्ष वा प्रमुख अध्यक्षले खर्च गर्ने अख्तियारी प्रमुख प्रशासकीय अधिकारीलाई नदिएको चाहिँ छ भने त्यसलाई 0 छ। र धेरै ठाउँमा यो यति धेरै अब सबैलाई सहज हुने गरी त्यो जानकारी पनि कमाइला होला। त्यो विषय चाहिँ समग्र अवस्थामा 2 र प्रक्रियागत अवस्थामा 4 साथै परिमाणात्मक अवस्थामा 5 नम्बर यसले चाहिँ ओगटेको हुन्छ। जम्मा यसले 11 अङ्क चाहिँ यसले ओगटेको छ। अर्को विषय क्षेत्रको 5औं नम्बरमा चाहिँ सेवा प्रवाह भन्ने छ हैन। सार्वजनिक सेवा प्रवाह मापदण्ड त्यो कुराहरू यसभित्र खुल्छन्। सार्वजनिक सेवा प्रवाहको अवस्था चाहिँ समग्र अवस्था 3 प्रक्रिया अवस्था 4 र परिमाण अवस्था 9 यसले चाहिँ समेटेको छ। सेवा प्रवाह भनेको छ यो स्थानीय तहबाट नागरिकले उपलब्ध गराउनु पर्ने सेवा सुविधाको सम्बन्धमा कार्यपालिकामा छलफल भई सेवा प्रवाह सुधारका सम्बन्धमा निर्णय भई पूर्ण रूपमा कार्यान्वयन भएको अवस्थामा हामीले 1 नम्बर प्राप्त गर्छौँ। कार्यपालिकाको बैठकको निर्णय यसको लागि चाहिँ प्रति चाहियो। निर्णय कार्यान्वयन प्रगति प्रतिवेदन पनि यसमा चाहियो। व्यवस्थापन परीक्षण एक्जिट पोल जस्ता विधि प्रयोग गरी प्राप्त सुझावको आधारमा कार्यपालिकामा छलफल गरी सोही बमोजिम सुधार भएको अवस्थामा मात्र अवस्था 4 को अङ्क दिने। 1 अङ्क चाहिँ कस्तो अवस्थामा दिने भन्ने कुरा प्रमाणीकरणको आधारको तेस्रो नम्बरमा उल्लेख भएको छ। वडाले उपलब्ध गराउने सेवा भनेको छ हैन। अब वडाले तोकिएको सबै सेवाहरू दिइरहेकै हुन्छ। त्यसमा पनि सबै वडामा आफ्नै भवनमा कार्यालय स्थापना भई सबै सेवाहरू प्रवाह भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। वडा कार्यालयहरू स्थापनाको विवरण, वडाबाट सेवा प्रवाहको विवरण,
यसमा बडापत्रको कुराहरू पनि हुन्छन्। वडा कार्यालयको भवनको अभिलेख हैन, अब जग्गा धनी पूर्जा होला। त्यसपछि वडा कार्यालय भवन भाडामा रहेको अवस्थामा अवस्था 3 अनुसारको अङ्क दिने भनेको छ। अवस्था 3 भनेको 0.75 भनेको छ। यदि कार्यालय चाहिँ भाडामा छ भने चाहिँ 0.75 मात्रै अङ्क प्राप्त हुन्छ। त्यसको लागि यसले के भन्नु भने आफ्नै भवन चाहिँ आवश्यक हुने भन्ने कुरालाई जोड दिएको छ। सेवाप्रतिको सन्तुष्टि, यसमा चाहिँ सेवा प्रवाहबाट सेवाग्राही पूर्ण सन्तुष्टि भएको अवस्थामा 1। तर कसरी चाहिँ हामीले सेवाग्राही चाहिँ सन्तुष्टि छ भन्ने कुरा थाहा पाउँछौँ भने गुनासो वा उजुरी सङ्ख्या र निर्णय। गुनासो परेन, उजुरी परेन भने मान्न सक्छ, तर गुनासो र उजुरी नपर्नु पनि समस्या नै हो। फेरि उपभोक्ता सर्वे हैन, तपाईलाई कस्तो लागिरहेछ सेवा भन्ने कुराहरू हामीले सर्वेको रूपमा पनि जान्न सकियो। सार्वजनिक सुनवाईको अभिलेख र तस्बिर भिडियो हैन, म सन्तुष्ट छु भन्ने कुराहरू खुलिएको र सार्वजनिक सुनवाईको चाहिँ भिडियोहरू आवश्यक हुन्छ। सेवाग्राही र सन्तुष्टि एक्जिट पोल जस्तो प्रक्रियाबाट पनि हामी यसलाई लिन सक्छौँ। सेवा प्रवाहमा प्रविधिमा आधारित टोकन, अनलाइन रजिस्ट्रेसन, कम्प्युटर बिलिङ प्रयोगको आदि यो धेरै सेवाग्राही भएको अवस्थामा यसले प्रयोग गर्न सकिन्छ। सेवा प्रवाहमा उल्लेखित सबै प्रकारको सूचना प्रविधिको प्रयोग भएको भए 1। टोकन प्रणाली, अनलाइन रजिस्ट्रेसन, कम्प्युटर बिलिङ। कार्यालयबाट प्रदान गरिने सबै सेवालाई अनलाइन वा सफ्टवेयरमा आधारित बनाइएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने भनेको छ। सबै सेवाहरू त अब सफ्टवेयर र अनलाइन सिस्टमबाट त्यति धेरै अब डेलिभर भएको अवस्था छैन नै हैन। धेरैले चाहिँ अब कार्यालयमै पुग्नुपर्ने अवस्थाहरू छन्। सेवा प्रवाहको मापदण्ड, यसमा चाहिँ कार्यालयबाट प्रवाह हुने सेवा सम्बन्धी मापदण्ड तयार भई कार्यान्वयन भएको भए 1 नम्बर प्राप्त हुन्छ। निर्धारित गरिएका सेवाका मापदण्ड एवं सूचकहरू वेबसाइटमा मापदण्ड राखिएको, मापदण्ड पालनाको समीक्षा प्रतिवेदन पनि यसमा चाहिँ आवश्यक हुने। बैंकिङ प्रणालीबाट भुक्तानीको कुरा छ। यसमा सबै भुक्तानीहरू बैंकिङ प्रणालीबाट भई ई पेमेन्ट लागू गरेको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। बैंकिङ भुक्तानी प्रणाली ई पेमेन्टको लागि भएको सम्झौता, बैंकसँग गरिएको सम्झौता को चाहिँ यसमा प्रति चाहिन्छ। कार्यालयबाट गरिने भुक्तानीहरू बैंकिङ प्रणाली र नगदमा समेत हुने गरेको अवस्था छ भने चाहिँ त्यसलाई 0 नम्बर प्राप्त हुन्छ। हामीले सकेसम्म हैन अनिवार्य रूपमा बैंक मार्फत नै भुक्तानी दिनुपर्ने या ई पेमेन्ट पनि गर्न सकिने कुरालाई यसले आकर्षण गर्छ। वडामा सेवा प्रवाहको वैकल्पिक व्यवस्था भनेको छ हैन। सबै वडामा वडाध्यक्ष अनुपस्थित हुँदा निजले उपलब्ध गराउनु पर्ने सेवाको वैकल्पिक व्यवस्था गर्ने गरेको कार्यभाग या अन्य वैकल्पिक उपायहरू हुन सक्छ। जिम्मेवारी तोकिएको पत्रको प्रति, कसैलाई चाहिँ कार्यभाग छोडिएको या जिम्मेवारी तोकिएको भए त्यसको प्रति चाहियो। अधिकार प्रत्यायोजनको प्रति चाहियो। कुन विषयहरू चाहिँ हामीले तपाईले सञ्चालन गर्ने भनेर चाहिँ दिएको प्रतिवेदन पत्र नै चाहियो। वैकल्पिक व्यवस्था मिलाएको जानकारी गाउँ नगरपालिकामा प्राप्त हुने गरेको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने। त्यसरी कसैले जिम्मेवारी तोक्दाखेरि त्यसको बोधार्थ चाहिँ गाउँपालिका या नगरपालिकामा पनि जानकारीको रूपमा आउनुपर्छ। गुनासो फड्चेउट भनेको छ। मूल्याङ्कन अवधिमा प्राप्त गुनासोको अभिलेख राखी सो मध्ये 80% भन्दा बढी सम्बोधन भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। गुनासो दर्ता किताब, गुनासो फड्चेउट सूची, गुनासो चाहिँ कसले कुन मितिमा के विषयमा गर्यो भन्ने एउटा दर्ता किताब चाहियो। दोस्रो कुरा उक्त त्यसरी प्राप्त गुनासोहरू उजुरीहरूलाई चाहिँ फड्चेउट गरिएको छ कि छैन, कुन मितिमा चाहिँ कसरी फड्चेउट गरियो सोको अभिलेख पनि यसमा चाहिँ संलग्न राख्नु पर्यो। 40% भन्दा कम चाहिँ गुनासो सम्बोधन भयो भने चाहिँ 0 नम्बर हुन्छ। 80 नै नम्बर भन्दा बढी हुन्छ 1 नम्बर प्राप्त गर्नको लागि चाहिँ। सामाजिक सुरक्षा भत्ता बैंक खाता मार्फत भुक्तानी हैन, यसलाई चाहिँ लाभग्राहीको 1/3 सम्म आधार 1, 2, 0 हुन्छ। कुल लाभग्राहीको
1/3 देखि 2/3 भए 0.5 र कुल लाभग्राहीको 2/3 भन्दा माथिले चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ बैंक मार्फत पायो भने 1 नम्बर प्राप्त हुन्छ। लाभग्राही संख्या र भुक्तानीको अभिलेख बैंक सुविधा उपलब्ध भए बैंकको स्टेटमेन्ट चाहिँ यसमा आवश्यक हुन्छ। यी डकुमेन्टहरु चाहिँ हामीले राख्नुपर्ने या बनाउनु पर्ने या अभिलेखीकरण गर्नुपर्ने हुन्छ। जन्मेको मितिले 35 दिनभित्र भएको कुल जन्मदाता संख्या 70% भन्दा कम छ भने चाहिँ 0 नम्बर प्राप्त हुन्छ। 70 देखि 90% सम्मले चाहिँ 35 दिनभित्र जन्मदाता लिनुहुन्छ भने 0.5 नम्बर प्राप्त हुन्छ। 90% भन्दा बढीले चाहिँ जन्मेको 35 दिनभित्र जन्मदाता लिनुहुन्छ भने 1 नम्बर प्राप्त हुन्छ। यो चाहिँ वडामा भएको व्यक्तिगत घटना दर्ता किताब हैन को चाहिँ यसमा प्रति आवश्यक हुन्छ। सार्वजनिक सुनवाई पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो। यसले सुशासनलाई पनि बढावा गर्छ। प्रत्येक चौमासिकमा कम्तीमा एक पटक सार्वजनिक सुनवाई भएको भए 1 नम्बर प्राप्त हुन्छ। सार्वजनिक सुनवाईको अभिलेख पुस्तिका चाहिँ यसको लागि प्रमाण चाहिन्छ। मूल्याङ्कन अवधिमा एक पटक मात्र सार्वजनिक सुनवाई भएको भए 0 नम्बर प्राप्त हुन्छ। मूल्याङ्कन अवधिमा 2 पटकसम्म सार्वजनिक सुनवाई भएको भए 0.5% हुन्छ। तर यसको मापदण्ड चाहिँ प्रत्येक चौमासिकमा कम्तीमा एक पटक सार्वजनिक सुनवाई चाहिँ आवश्यक हुन्छ भनेर चाहिँ भनिन्छ। वर्षमा 3 पटक चाहिँ अनिवार्य नै हो र त्यो भन्दा बढी पटक पनि गर्दा असल हुन्छ भन्ने यसको धारणा हो। सेवा प्रवाहमा घुम्ती सेवाको प्रयोग हैन हामी घुम्ती सेवाको रूपमा घुम्ती सेवाका क्षेत्रहरू खोप भिटामिन ए वितरण स्वास्थ्य शिविर कृषि पशु सम्बन्धी सेवाहरू व्यक्तिगत घटना दर्ताका सेवाहरू चाहिँ हामीले घुम्ती सेवाको रूपमा लान सक्छौं। सेवा प्रवाहलाई सहज बनाउन आवश्यकता अनुसार सबै वडामा घुम्ती सेवाहरू समेत सञ्चालन गर्ने गरेको भए 1 नम्बर प्राप्त हुन्छ। घुम्ती सेवाको अभिलेख पुस्तिका उक्त घुम्ती सेवामा को व्यक्तिहरू चाहिँ सेवा लिन आएका थिए हैन सहभागी भएका थिए भन्ने कुराहरू खुल्ने खालको प्रति चाहियो। घुम्ती सेवामा 3 भन्दा बढी सेवा दिएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने हैन एउटा मात्रै सेवा दिनलाई घुम्ती सेवा सञ्चालन गरियो भने चाहिँ त्यो चाहिँ राम्रो मानिदैन। तर 3 वटा भन्दा बढी एकीकृत सेवाहरू चाहिँ एकै पटक लान सकियो भने चाहिँ त्यसलाई 1 अङ्क दिने भन्ने कुरा चाहिँ गरिएको छ। शिक्षामा सबै बालबालिकाको पहुँच है मूल्याङ्कन अवधिमा विद्यार्थी भर्ना दर 90% भन्दा बढी भई गत वर्षको तुलनामा विद्यालय छोड्ने दर 50% भन्दा बढीले घटेको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। यो चाहिँ एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट विद्यार्थीको कक्षागत भर्ना र हाजिरी सहित समग्र स्थिति देखिने प्रतिवेदन चाहिँ यसमा आवश्यक हुन्छ। वार्षिक प्रतिवेदनमा समावेश भई कार्यालयको वेबसाइटमा प्रकाशित भएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने भनेको छ हैन। यसमा चाहिँ वेबसाइटमा पनि उक्त कुरा चाहिँ खुलेको हुनु पर्यो। स्वास्थ्य सेवामा नागरिकको पहुँच नेपाल सरकारको नीति बमोजिम स्थापना र सञ्चालन भएका स्वास्थ्य संस्थाहरूमा जनशक्ति उपकरण र औषधि आवश्यकता अनुसार उपलब्ध भएको बालबालिकाको लागि अनिवार्य गरिएको खोप 90% भन्दा बढी बालबालिकाले प्राप्त गरेको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। प्रमाणीकरणको आधार चाहिँ स्वास्थ्य संस्थाहरूमा जनशक्ति उपकरण र औषधि आवश्यकता र परिपूर्तिको अवस्था झल्किने प्रतिवेदन चाहियो। हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट प्राप्त प्रतिवेदन सञ्चालित स्वास्थ्य संस्थाको विवरण स्वास्थ्य संस्थामा भएको दरबन्दी र नियमित कार्यरत स्वास्थ्यकर्मीको संख्या स्वास्थ्य उपकरण औषधि उपलब्धता बर्थिङ सुविधा बालबालिकाको अभिलेख र खोप लिएकाको कार्ड हैन रेकर्ड चाहियो लगायतको समग्र स्थिति देखिने प्रति चाहियो। सबै वडामा स्वास्थ्य इकाइ स्थापना भई स्वीकृत दरबन्दी पदपूर्ति भएको अवस्थामा मात्रै यो चाहिँ गर्न सकिन्छ। कृषि र सेवा पशु सेवा स्थापना भएका सबै कृषि तथा पशु सेवा केन्द्रहरूमा आवश्यक जनशक्ति माग अनुसारको सेवा र प्रविधि उपलब्ध भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। कृषि सेवा केन्द्र संख्या प्रति सेवा केन्द्रले सेवा पुर्याउनु पर्ने क्षेत्र हेक्टर या क्षेत्रफल पशु सेवा केन्द्रहरूको संख्या प्रति सेवा केन्द्रले पुर्याउनु पर्ने पशु गोटा लगायत कृषि र पशु सेवा केन्द्रले पुर्याउनु पर्ने सेवाको मापदण्ड यसमा चाहिँ खुलेको हुनु पर्यो। मापदण्डको अनुपातमा हालको सेवाको अवस्थामा झल्किने विश्लेषणात्मक विवरण र प्रतिवेदन चाहिँ यसमा आवश्यक हुन्छ।
स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरण। स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणका लागि नीतिगत र कार्यक्रम व्यवस्था गरी सो अनुसार बजार व्यवस्थापन भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणको लागि चाहिँ नीति र कार्यक्रम आवश्यक हुन्छ, संस्थागत व्यवस्था पनि आवश्यक हुन्छ र बजारको व्यवस्था। यो तीनवटा चाहिँ व्यवस्थापन गरेको प्रमाण खुल्ने डकुमेन्टहरू हामीले चाहिन्छ। क्षेत्रगत नीति वा योजना तयार भई कार्यान्वयनमा आएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने भन्ने कुरा हुन्छ। र सूचक क्षेत्र 5 सेवा प्रवाहले चाहिँ जम्मा 16 अङ्कलाई यसले समेटेको छ। समग्र अवस्था 3, प्रक्रिया अवस्था 4 र परिमाणात्मक अवस्था चाहिँ जम्मा 11वटा गरिएको छ। यसमा सूचक सम्बन्धी जानकारी मेलमिलापकर्ता, मेलमिलाप केन्द्र, न्यायिक समिति, यो न्यायिक कार्य सम्पादन अन्तर्गत चाहिँ यो पहिलो सूचक रहेको छ न्याय सम्पादन भन्ने छ। न्यायिक समिति सञ्चालनका लागि कार्यविधि निर्माण भई कार्यविधि अनुसार कार्य सम्पादन भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। न्याय सम्पादन कार्यविधिको प्रति चाहियो, त्यसको लागि न्याय सम्पादनको अभिलेख पनि चाहियो। कति उजुरी आयो, कसले उजुरी दियो र कहिले त्यसले पेशी तोकिएर कसरी फर्चौट भयो भन्ने कुराहरू। न्यायिक समितिको काम गर्ने कर्मचारीको व्यवस्था भई नियमित कार्य सम्पादन भएको अवस्थामा मात्र अवस्था 4 को अङ्क दिने भनिएको छ हैन। त्यसको लागि छुट्टै कर्मचारीको व्यवस्थापन गरिएको अवस्थामा मात्रै भनिएको छ। न्यायिक समिति सञ्चालनको लागि कार्यविधि निर्माण भए पनि कार्यविधिको आंशिक पालना भयो भने 0.75 आउँछ। र यसको लागि चाहिँ अनिवार्य न्यायिक समितिको लागि कार्यविधि चाहिँ आवश्यक हुन्छ र कार्यविधि बमोजिम चाहिँ न्याय सम्पादन गर्नुपर्ने हुन्छ। मेलमिलापकर्ताको व्यवस्था है, विवादको समाधानको लागि मेलमिलापकर्ताहरूको व्यवस्थापन गरिएको हुन्छ। मेलमिलापकर्ताको व्यवस्था नै नरहेको अवस्थामा 0 नम्बर प्राप्त हुन्छ। मेलमिलापकर्ताहरूलाई सूचीकृत नगरी मेलमिलाप कार्य गराउने गरेको भए 0.5। सूचीकृत गरेको मेलमिलापकर्ताबाट मात्र मेलमिलाप गराउने गरेको छ भने 1 नम्बर प्राप्त हुन्छ। मेलमिलापकर्ताहरूको सूचीको चाहिँ प्रति चाहियो। मेलमिलापकर्ता नियुक्तिको प्रति चाहियो। मेलमिलाप निर्णयहरूको सूची पनि यसको अभिलेखको रूपमा चाहिँ आवश्यक हुन्छ। यसको लागि चाहिँ मेलमिलापकर्ताहरूले चाहिँ नियुक्ति समेत दिनुपर्ने, सूचीकरण पनि गर्ने र नियुक्ति समेत चाहिँ गर्नुपर्ने व्यवस्था छ। न्यायिक समितिको निर्णय प्रक्रिया अधिकांश निर्णय संयोजकले मात्र गर्ने गरेको छ भने 0 नम्बर प्राप्त हुन्छ। अधिकांश निर्णय बहुमतका आधारमा 0.5 र सर्वसम्मतबाट निर्णय हुन्छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। न्यायिक समितिका निर्णयहरूको अभिलेख एकल बहुमत या सर्वसम्मत कानुनी प्रक्रिया समेत देखिने गरी तयार गरिएको सूची सकेसम्म यसलाई चाहिँ सर्वसम्मतबाट निर्णयहरू गर्नुपर्ने यसको व्यवस्था छ। न्यायिक समितिको प्रतिवेदन प्रणाली। प्रतिवेदन पेश भई सभामा छलफल भएको। यसमा चाहिँ गाउँ नगर सभामा पनि यो प्रतिवेदनमा चाहिँ छलफल हुनुपर्छ। अध्यक्ष मार्फत सभामा प्रतिवेदन पेश भएको दर्ता किताब, सभाको छलफल र निर्णय पुस्तिका चाहिँ यसमा चाहिँ राख्नुपर्ने हुन्छ। प्रतिवेदन पेश भएको तर सभामा छलफल नगरेको अवस्थामा 0.5। प्रतिवेदन चाहिँ पेश भयो तर सभामा छलफलै भएन भने 0.5 नम्बर मात्रै प्राप्त हुन्छ। प्रतिवेदन पेश गर्ने नगरेको प्रतिवेदनै पेश गरिएन भने चाहिँ 0 नम्बर चाहिँ प्राप्त हुन्छ। उजुरी फर्चौट भनेछ मूल्याङ्कन अवधिमा प्राप्त उजुरीको 70% भन्दा बढी फर्चौट भएको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। यो 70% भन्दा बढी चाहिँ फर्चौट भयो भन्ने कुरा कसरी जानकारी प्राप्त हुन्छ भने उजुरी दर्ता किताब उजुरी प्रशासकसँग हुन्छ। उजुरी फर्चौट किताब पनि हुन्छ। त्यसकारणले उजुरी कसले गर्यो, कहिले, कुन मितिमा, कुन विषयमा दर्ता गर्न ल्यायो, हदम्याद या चाहिँ त्यसमा हकदैया प्राप्त थियो कि थिएन भन्ने कुराहरू उजुरी दर्ता किताबबाट थाहा हुन्छ भने कुन मितिमा कसरी फर्चौट भयो, कुन विधिबाट फर्चौट भयो भन्ने कुराहरू चाहिँ उजुरी फर्चौट किताबबाट त्यो चाहिँ थाहा हुन्छ। न्यायिक समितिको निर्णय
उपर पुनरावेदन। अब न्यायिक समितिले गरेको निर्णय कसै पक्षलाई चित्त नबुझेमा सुरु जिल्ला अदालतमा पुनरावेदन गर्ने व्यवस्था रहेको छ। समितिले फर्स्यौट गरेका कुल उजुरी मध्ये 10% भन्दा कम विवाद पुनरावेदनमा गएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। उजुरी फर्स्यौट सूची यो चाहिँ कति प्रतिशत चाहिँ पुनरावेदन गयो भन्ने कुरा चाहिँ उजुरी फर्स्यौट सूचीबाट थाहा हुन्छ। पुनरावेदन पेश गरेका परेका उजुरी सूचीबाट पनि यसलाई चाहिँ हामीले थाहा पाउन सक्छौँ कति प्रतिशत अथवा कतिवटा उजुरी चाहिँ अदालतमा गयो भन्ने कुराहरू चाहिँ। अर्को छ मेलमिलाप केन्द्र गठन। यो सबै वडामा मेलमिलाप केन्द्र गठन भई सञ्चालनमा आएको भने 1 नम्बर प्राप्त हुन्छ। मेलमिलाप केन्द्र गठन भएको निर्णय पुस्तिका सबै वडामा मेलमिलाप केन्द्रमा सञ्चालन भएको प्रमाण अर्को छ। त्यसैगरी कार्यपालिकामा मेलमिलाप केन्द्र गठन भई सञ्चालनमा आएको अवस्थामा सामान्य अवस्थाको अङ्क दिने भनिएको छ हैन। कुनै पनि वडामा मेलमिलाप केन्द्र गठन नभएको भए 0, केही वडामा मात्र मेलमिलाप केन्द्र गठन भएको भए 0.5% मात्रै 5 नम्बर मात्रै यसमा प्राप्त हुन्छ। यसको लागि सबै वडामा चाहिँ मेलमिलाप केन्द्र गठन गर्नुपर्ने बाध्यात्मक र अनिवार्य व्यवस्था चाहिँ रहेको छ। सूचक क्षेत्र 6 न्यायिक सहकारी सम्पादनको समग्र अवस्थामा 1, प्रक्रियागत अवस्थामा 3 र परिमाणात्मक अवस्थामा 3 गरेर जम्मा यसले 7 अङ्क चाहिँ यसले ओगटेको थियो। स्वमूल्याङ्कन विषय क्षेत्र अर्को 7औं नम्बरमा रहेको छ भौतिक पूर्वाधार। भौतिक पूर्वाधार सम्बन्धी सूचकको सम्बन्धी जानकारी चाहिँ तपाईहरुले पज गरेर हेर्न सक्नुहुन्छ। संगठन तथा प्रशासन यो भौतिक पूर्वाधार भित्रको पहिलो सूचक रहेको छ सडक यातायात गुरु योजना अनुसार सडक पूर्वाधार निर्माण भएको छ छैन। गुरु योजना र हैन गुरु योजना अनुसार चाहिँ सडक चाहिँ बनेको छ छैन भन्ने कुरा हो। सडक यातायात गुरु योजनाले तोकेको सडकको क्षेत्राधिकार अनुसार नक्सा पास हुने गरेको र उक्त योजनाले तोकेको वार्षिक लक्ष्यको 80% भन्दा बढी सडक निर्माण भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। सडक यातायात गुरु योजना चाहियो अनिवार्य। नक्सा पासको अवस्था 2 नम्बरमा सडकको क्षेत्राधिकार निर्धारण गरिएको छ। राइट अफ वे भन्छौँ हामी यसलाई 3वटा डकुमेन्टहरु चाहिँ अनिवार्य हुन्छ। सडक यातायात गुरु योजना तयार भएको अवस्थामा अवस्था 2 अनुसारको अङ्क दिने भनेको छ। अवस्था 2 मा चाहिँ 0.5 मात्रै नम्बर प्राप्त हुन्छ। जोखिम संवेदनशील भूउपयोग योजना निर्माण भएको छ कि छैन भन्ने कुरा हो। जोखिम संवेदनशील भूउपयोग योजना अनुसार योजना कम्तीमा वर्षमा एउटा जग्गा एकीकरण वा जग्गा विकास वा बस्ती विकास वा सम्पदा संरक्षण योजना कार्यान्वयनमा ल्याइएको भए 1 नम्बर प्राप्त हुन्छ। जोखिम संवेदनशील भूउपयोग योजना त्यसको लागि निर्माण गरेको हुनुपर्यो गाउँ नगरपालिकाबाट। वार्षिक बजेट तथा कार्यक्रममा त्यो विषय चाहिँ समावेश भएको हुनुपर्यो र वार्षिक प्रगति प्रतिवेदनमा पनि उक्त कुरा चाहिँ खुलेको हुनुपर्दछ र मात्रै यो 3वटा चाहिँ सपोर्टेड डकुमेन्ट भयो भने मात्रै 1 नम्बर चाहिँ प्राप्त हुन्छ। भौतिक पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी योजना या नीति बनेको छ। सार्वजनिक निजी तथा साझेदारी PPP सम्बन्धी नीति तर्जुमा भई नीतिमा उल्लेखित सबै योजनाहरूमा साझेदारी कार्यक्रम सञ्चालन भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। साझेदारी सम्बन्धी नीतिको प्रति यो साझेदारी सम्बन्धी नीति चाहिँ गाउँ नगरपालिकाले निर्माण गरेको हुनुपर्यो। सार्वजनिक निजी साझेदारीमा सञ्चालित योजनाहरूको सूची पनि तयार पार्नु पर्यो कुन चाहिँ PPP मोडलमा भइरहेको छ भन्ने कुरा। नीतिको कार्यान्वयनको अवस्थाको समीक्षा साझेदारी भएका क्षेत्र किसिम र खर्चको अंशसहितको चाहिँ अब प्रतिवेदन आवश्यक हुन्छ। कम्तीमा एउटा योजना सार्वजनिक निजी साझेदारीमा कार्यान्वयनमा आएको अवस्थामा अवस्था 3 अनुसारको अङ्क दिने। अवस्था 3 ले भन्छ 0.75 नम्बर मात्र प्राप्त हुन्छ। बाल मैत्री तथा अपाङ्ग मैत्री पूर्वाधार बाल मैत्री तथा अपाङ्ग मैत्री नीति तथा कार्यक्रम कार्यान्वयन भई बाल मैत्री स्थानीय शासनका पूर्वाधार पूरा गरी बाल मैत्री स्थानीय तह घोषणा गरेको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। बाल मैत्री तथा स्थानीय नीति त्यसको लागि गाउँ नगरपालिकाले निर्माण गरेको हुनुपर्यो। बाल मैत्री वडा घोषणाको प्रतिवेदन आवश्यक भयो। वडा चाहिँ बाल मैत्री भयो भनेर घोषणा गरेको हुनुपर्यो। बाल मैत्री स्थानीय तह घोषणाको प्रतिवेदन चाहिँ यसमा आवश्यक हुन्छ। अब स्थानीय तह पनि घोषणा हुनुपर्यो र वडा पनि घोषणा हुनुपर्यो र स्थानीय नीति पनि निर्माण गरेको यो 3वटा चाहिँ कार्य गरेको अवस्थामा मात्रै 1 नम्बर चाहिँ प्राप्त हुन्छ।
निर्मित पूर्वाधारको उपयोग र दिगो व्यवस्थापन बनेको छ। निर्मित आयोजनाको वातावरणीय अध्ययन, संक्षिप्त प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन आई र EIA, वातावरणीय प्रभाव मूल्याङ्कन EIA, कानुनी व्यवस्था अनुरूप सबै आयोजनाहरूमा संक्षिप्त वातावरणीय प्रभाव मूल्याङ्कन IE र EIA गरिएको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। कानुन बमोजिम IE र EIA BEA गर्नुपर्ने र सम्पन्न गरिएको आयोजनाहरूको सूची भयो भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। राष्ट्रिय भवन संहिता र मापदण्ड राष्ट्रिय भवन संहिता र स्थानीय भवन मापदण्डको पूर्ण रूपमा पालना भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। भवन निर्माण स्वीकृति दिएको र निर्माण सम्पन्न भएको लाभग्राहीको सूची स्थानीय भवन संहिता नगर गाउँपालिकाले बनाएको हुनु पर्यो र सोही संहिता अनुसार कसैलाई भवन निर्माण गर्नका लागि स्वीकृति दिनु पर्यो र निर्माण भइसके पछाडि सम्पन्न भएको लाभग्राहीको सूचीमा पनि उक्त भवनलाई र घर मूल्यलाई राख्नु पर्यो। राष्ट्रिय भवन संहिता र स्थानीय भवन मापदण्डको पूर्ण पालना गरी नक्सा पास तथा निर्माण सम्पन्न प्रमाणपत्र प्रदान गर्ने गरेको हुनु पर्यो। अर्को सूचक रहेको छ सडकको विस्तार। गत वर्षको तुलनामा मूल्याङ्कन अवधिमा 10% भन्दा कम सडक थप भएको अवस्थामा 0। गत वर्षको तुलनामा मूल्याङ्कन अवधिमा 10 देखि 25% सडक थप भएमा 0.5% नम्बर। गत वर्षको तुलनामा मूल्याङ्कन अवधिमा 25% भन्दा बढी सडक थपिएको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। वार्षिक प्रगति र समीक्षा प्रतिवेदनबाट यो कुरा थाहा हुन्छ। सवारी साधन चल्न सक्ने विस्तारित सडकको अवलोकन प्रतिवेदन आवश्यक हुन्छ। थप नयाँ सडक आवश्यक नपर्ने भनी नीति स्वीकृत भएको अवस्थामा उत्तम अवस्थाको अङ्क दिने भनिएको छ। सडकको स्तर उन्नति। गत वर्षको तुलनामा मूल्याङ्कन अवधिमा 15% भन्दा बढी सडक चाहिँ स्तर उन्नति भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। त्यसरी सडक स्तर उन्नति भएको होइन भन्ने कुरा थाहा पाउनको लागि वार्षिक प्रगति समीक्षा प्रतिवेदनबाट थाहा हुन्छ। स्तर उन्नति भएको सडकको अवलोकन प्रतिवेदन पनि हुन्छ। गत वर्षको तुलनामा मूल्याङ्कन अवधिमा 5 देखि 15% सडक स्तर उन्नति भएको भई 0.5 नम्बर मात्रै प्राप्त हुन्छ। गत वर्षको तुलनामा 5% भन्दा कम सडक स्तर उन्नति भएको अवस्थामा 0 नम्बर मात्रै प्राप्त हुन्छ। यसको लागि चाहिँ सडक चाहिँ अब स्तर उन्नति भयो तर 5% भन्दा कम भएको अवस्थामा चाहिँ नम्बर प्राप्त हुँदैन। खानेपानी सेवा विस्तार भनेको छ। गत वर्षको तुलनामा मूल्याङ्कन अवधिमा 25% भन्दा बढी घरधुरीमा खानेपानी सेवा विस्तार भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। वार्षिक प्रगति समीक्षा प्रतिवेदनबाट र खानेपानीको अवलोकन प्रतिवेदनबाट यो कुरा थाहा हुन्छ कति प्रतिशत भयो भन्ने कुरा। सबै जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध भइसकेको अवस्थामा उत्तम अवस्थाको अङ्क दिन सकिन्छ भनेर रातो अक्षरमा प्रमाणीकरणको आधारको 3 नम्बरमा उल्लेख गरिएको छ। गत वर्षको तुलनामा मूल्याङ्कन अवधिमा 10% भन्दा कम घरधुरीमा खानेपानी सेवा विस्तार भएको अवस्थामा चाहिँ 0 नम्बर हुन्छ। 10 देखि 25% घरधुरीमा चाहिँ खानेपानी सेवा विस्तार भएको अवस्थामा 0.5% र 25% भन्दा बढी घरधुरीमा खानेपानी सेवा विस्तार भएको अवस्थामा चाहिँ 1 नम्बर प्राप्त हुन्छ। तर रातो अक्षरले अन्य कुराहरू पनि समावेश गरेको छ। वार्षिक योजनाको कार्यान्वयनको स्थिति। वार्षिक योजना चाहिँ कसरी कार्यान्वयन भएको भन्ने र यसको स्थिति छ। चालु आवकको प्रगतिको अनुमान समेत पेश गर्नुपर्ने भन्ने चाहिँ यसमा भनिएको छ। मूल्याङ्कन अवधिमा सम्पन्न गर्नुपर्ने स्वीकृत वार्षिक योजनाको 80% भन्दा बढी भौतिक पूर्वाधार योजना सम्पन्न भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। वार्षिक प्रगति समीक्षा प्रतिवेदन भौतिक पूर्वाधारको अवलोकनको प्रतिवेदन र रातोमा भनिएको छ स्वीकृत वार्षिक बजेटको 80% भन्दा बढी खर्च र 80% भन्दा बढी भौतिक प्रगति भएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने भनिएको छ। हामीसँग प्रगति समीक्षा प्रतिवेदन त होला, भौतिक पूर्वाधारको अवलोकन प्रतिवेदन पनि होला, तर पनि 80% भन्दा बढी भौतिक पूर्वाधार भएको अवस्थामा मात्रै चाहिँ हामीले उत्तम अङ्क 1 नम्बर दिन सकिने भन्ने कुरा छ। फोहोर मैला व्यवस्थापन।
फोहोर मैला व्यवस्थापनको लागि स्पष्ट नीति निर्धारण गरी फोहोर विसर्जन केन्द्र बनाई एकीकृत फोहोर मैलाको व्यवस्थापन गरिएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। फोहोर मैला व्यवस्थापनको नीतिको प्रति चाहियो। फोहोर मैलालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर नीति निर्माण गरिएको अनुप्रयोग गाउँ नगरपालिकाबाट उक्त प्रति चाहियो र फोहोर विसर्जन केन्द्रको परिचयात्मक तस्बिर पनि यसमा चाहिँ उल्लेख हुनु पर्यो हैन। फोहोर विसर्जन केन्द्रको परिचयात्मक तस्बिर भनेको चाहिँ डम्पिङ साइट यस ठाउँमा हो भन्ने कुराहरू राखिएको होर्डिङ बोर्डहरू पनि आवश्यक हुने भयो। औद्योगिक पूर्वाधार भनिएको छ। औद्योगिक ग्रामको निर्माण भई सञ्चालनमा आएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। यसको लागि चाहिँ प्रमाणीकरण चाहिँ प्रमाण चाहिँ कसरी पुग्छ भनेको जग्गाको प्रमाण चाहियो। औद्योगिक ग्रामको लागि जग्गा प्राप्त भएको जग्गाको प्रमाण चाहियो। औद्योगिक ग्राम निर्माण गर्ने भनेर चाहिँ डिपिआर निर्माण भएको डिपिआर चाहियो र औद्योगिक ग्राम निर्माण गर्ने सम्बन्धी चाहिँ औद्योगिक ग्रामको निर्मित संरचना र सञ्चालन कार्यविधि पनि यो तीनैवटा डकुमेन्टहरू र कार्यहरू चाहिँ आवश्यक हुन्छ। औद्योगिक ग्रामको लागि जग्गा पहिचान मात्र भएको अवस्थामा कमजोर अवस्थाको अङ्क दिने भनेको छ। कमजोर अङ्क चाहिँ 0 भनेको छ यहाँ हैन त। र यो क्षेत्र नम्बर 7 भौतिक पूर्वाधारको जम्मा यसले ओगट्ने क्षेत्र भनेको 13 अङ्क छ। समग्र स्थिति 3। अर्को 8औं नम्बरको विषय सामाजिक समावेशीकरण भनेको छ। सूचक सम्बन्धी जानकारी यहाँले पज गरेर हेर्न सक्नुहुन्छ। सामाजिक समावेशीकरणले जम्मा 10 अङ्कबार यसले समेटेको छ र पहिलो सूचक रहेको छ सामाजिक विभेदको न्यूनीकरण भनेको छ। छुवाछुत, सामाजिक कुरीति, अन्धविश्वास, लैङ्गिक विभेद र हिंसाका घटनाहरूसँग सम्बन्धित उजुरीमा उल्लेख्य रूपमा कमी आई सामाजिक सहिष्णुता र सौहार्दता सहितको समतामूलक समाजको आधार तयार भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। प्रमाणीकरणको आधार चाहिँ छुवाछुत, सामाजिक कुरीति, अन्धविश्वास, लैङ्गिक विभेद र हिंसाका घटनाहरूसँग सम्बन्धित उजुरी दर्ता किताब चाहियो। सामाजिक समावेशीकरण सम्बन्धी स्थानीय नीति तथा कार्यक्रमहरूको प्रति चाहियो। सामाजिक विभेद निवारण सम्बन्धी कार्ययोजना यो 3वटा डकुमेन्टहरू चाहिँ आवश्यक हुन्छ। स्थानीय गैसिसा मार्फत कार्यक्रम सञ्चालन भएको अवस्थामा अवस्था 3 अनुसारको अङ्क दिने हुनेछ। अवस्था 3 ले 0.75 भन्छ। स्थानीय तहमा स्थानीय गैसिसाहरूले पनि यस्ता खालको कार्यक्रम सञ्चालन गरेको हुन सक्छन्। समानुपातिक सहभागिता स्थानीय तहबाट गठन हुने समिति, उपसमिति, कार्यदल गठन गर्दा पूर्ण रूपमा कानुनले निर्दिष्ट गरेको समानुपातिक समावेशिता कायम गरी निर्णय प्रक्रियामा सहभागिता भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। गठित समिति तथा उपसमितिहरूको सामाजिक समावेशिता सहित देखिने सूची, समिति उपसमितिहरूको बैठकको उपस्थिति र निर्णय किताब यो 2टा डकुमेन्ट चाहिँ अनिवार्य चाहिन्छ। र रातोमा भनिएको छ समानुपातिक सहभागिता सम्बन्धी नीतिगत व्यवस्था भएको अवस्थामा अवस्था 2 अनुसारको अङ्क दिने हुन्छ। अवस्था 2 ले चाहिँ 0.5 नम्बरलाई उल्लेख गर्छ। अर्को सूचक रहेको छ सामाजिक सुरक्षा तथा संरक्षण भनिएको छ। बालबालिका पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक आश्रय केन्द्र, अशक्त स्याहार केन्द्र स्थापना र सञ्चालनका लागि नीति कार्यक्रम तर्जुमा भएको र आवश्यकताअनुसार केन्द्रहरू स्थापना भई नियमित सञ्चालन भएको तथा सहज पहुँच भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। प्रमाणीकरणको आधार चाहिँ सामाजिक सुरक्षा तथा संरक्षण सम्बन्धी नीति र कार्यक्रमको प्रति, बालबालिका पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक आश्रय केन्द्र, अशक्त स्याहार केन्द्रहरूको सूची आवश्यक हुन्छ। यो 2वटा डकुमेन्टहरू चाहिँ आवश्यक रहन्छ। भने तेस्रो नम्बरमा रातो अक्षरमा लेखिएको छ सडक बालबालिका तथा आश्रयविहीन व्यक्तिको सङ्ख्या नभएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने भनेको छ। नभई सामान्य अङ्क दिनु पर्यो। सामान्य अङ्कमा 0.5 नम्बर प्राप्त हुन्छ। घरेलु हिंसा अन्त्यका लागि बहस, पैरवी तथा चेतनामूलक अभियान भनेको छ। टोल विकास संस्थालाई पहिचान गरी घरेलु हिंसा अन्त्यका लागि बहस, पैरवी तथा चेतनामूलक अभियान सम्बन्धी कार्यक्रम पर्याप्त र प्रभावकारी भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रममा उक्त विषय समेटिएको हुनु पर्यो। सञ्चालन रेकर्डिङ प्रतिवेदन आवश्यक रह्यो। घरेलु हिंसा सम्बन्धी उजुरीमा र फर्चुटको सूची चाहिँ यो प्रति चाहियो। टोल विकास संस्थाको प्रगति प्रतिवेदन आवश्यक हुन्छ। र यसैको 5 र 6 नम्बरमा रातो अक्षरमा भनिएको छ टोल विकास संस्था वा गैसिसा परिचालन भएको अवस्थामा समेतलाई लिने। कुनै एउटा कार्यक्रम सञ्चालन भएको अवस्थामा सामान्य अवस्थाको अङ्क दिने। सामान्य अवस्थाले 0.5 नम्बर भन्छ। धेरैवटा स्थानीय तहहरूमा टोल विकास संस्थाको चाहिँ प्रभावकारी चाहिँ अब गठन भएको र कार्यान्वयन भएको अवस्था छैन।
बालश्रम, बालविवाह, बहुविवाह, दाइजो, दहेज, बोक्सी, छाउपडी जस्ता प्रथासँग सम्बन्धित कार्यहरू भनेको छ। टोल विकास संस्था परिचालन गरी बालश्रम, बालविवाह, बहुविवाह, दाइजो, दहेज, बोक्सी, छाउपडी जस्ता प्रथा नियन्त्रणको लागि नीति कार्यक्रम तयार भई यस सम्बन्धी सामाजिक परिचालन कार्यक्रमहरू सञ्चालन भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयन प्रतिवेदनमा थाहा हुन्छ यो कुरा। यस सम्बन्धी उजुरी र फर्चुट सूचीमा पनि यो विषय थाहा हुन्छ। वार्षिक बजेटमा समावेश भएको तर खर्च नभएको अवस्थामा सामान्य अवस्थाको अङ्क दिने। सामान्य अवस्थामा 0.5 नम्बर प्राप्त हुन्छ। लैङ्गिक उत्तरदायी बजेट परीक्षण, जेन्डर रेस्पोन्सिभ बजेट अडिट बनिएको छ यसमा हैन। लैङ्गिक उत्तरदायी बजेट परीक्षण जीआरबी अडिट भई सोही अनुसार योजना तथा कार्यक्रम तर्जुमा गर्ने गरेको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। जीआरबी अडिट रिपोर्ट वार्षिक बजेट तथा कार्यक्रमबाट यो कुराहरू प्रष्टीकरण हुन्छ। तर वार्षिक कार्यक्रम तथा बजेटमा लैङ्गिक उत्तरदायी बजेट कोड समेत राखेको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने। हामीले वार्षिक बजेट तथा कार्यक्रममा बजेटिङ त गरियो, कार्यक्रम त निर्माण भयो, तर उत्तरदायी बजेट भनेर कोड गरिएको छैन भने चाहिँ नम्बर प्राप्त हुँदैन। महिला विरुद्ध हुने घरेलु हिंसाको घटनामा कमी नआएको छ भने चाहिँ 0 नम्बर प्राप्त भयो। 20% भन्दा कमी आएको छ भने चाहिँ 0.5 र 20% भन्दा बढीले कमी आएको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। यो चाहिँ उजुरी किताब हुन्छ। उजुरी किताबमा चाहिँ कति प्रतिशत प्राप्त भयो भन्ने कुरा र पूर्व अवस्था र वर्तमानको विश्लेषणात्मक दस्तावेज हैन, पहिलेको सूची र अहिलेको दर्ता किताबको बीचमा तुलना गरेर यो कुरा थाहा हुन्छ र यो चाहिँ न्यायिक समिति र मेलमिलाप केन्द्रमा दर्ता भएका कुल घटनासँग तुलना गर्न सकिन्छ। बालश्रम, बहुविवाह, बालविवाह, दहेज, बोक्सी, छाउपडी जस्ता प्रथा रोकथामका लागि तर्जुमा गरिएको कार्यक्रमको लगानी भन्छ। 0.2% भन्दा कम छ भने चाहिँ 0.2 देखि 0.5% भई 0.5 र 0.5% भन्दा माथि चाहिँ बजेट विनियोजन भएको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रमको प्रतिबाट थाहा हुन्छ। पूर्व अवस्था र वर्तमानको विश्लेषणको दस्तावेजबाट थाहा हुन्छ। सशर्त अनुदान बाहेकको बाँकी बजेटको आधारमा प्रतिशत हेर्ने हैन। कति कार्यक्रमबाट सशर्तबाट आइरहेको हुन्छ, तर सशर्त अनुदान बाहेकको बाँकी बजेटको आधारमा चाहिँ यो तुलनालाई हेर्ने। महिला, दलित, अपाङ्गता भएका व्यक्ति, संयोजक, अध्यक्ष भएको उपभोक्ता समितिहरूको सङ्ख्या भनेको छ 10% भन्दा कम छ भने चाहिँ 0 नम्बर प्राप्त हुन्छ। 10 देखि 30% सम्म भए चाहिँ 0.5 र 30% भन्दा बढी चाहिँ त्यस्तो खालको लक्षित समूहका व्यक्ति चाहिँ संयोजक भएर उपभोक्ता समितिहरू सञ्चालन गरेको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। सबै उपभोक्ता समितिका कार्य समितिहरूको नामावलीको लगत, पूर्व अवस्था र वर्तमानको विश्लेषणात्मक दस्तावेज र वडा कार्यालय र कार्यपालिका संलग्न गरी काम गरेका सबै उपभोक्ता समितिको आधारमा प्रतिशत निकाल्ने हैन। वडाबाट पनि र पालिकाबाट पनि सम्झौता गरिएका सबै उपभोक्ता समितिको आधारमा चाहिँ त्यसलाई कम्पाइल गरेर चाहिँ त्यसको प्रतिशत चाहिँ निर्धारण गर्न सकिन्छ। आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायको सामाजिक र आर्थिक उत्थानमा गरिने लगानी भनेको छ। 2% भन्दा कम भयो भने चाहिँ 0 नम्बर प्राप्त हुन्छ। 2 देखि 10% सम्म भए चाहिँ 0.5 र 10% भन्दा बढी चाहिँ भयो भने 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रमको प्रति, पूर्व अवस्था र वर्तमानको विश्लेषण दस्तावेज भए यो दुईटा चाहिँ अनिवार्य चाहिन्छ। र प्रमाणीकरणको अर्को तेस्रो नम्बर भने चाहिँ सशर्त अनुदान बाहेक बाँकी बजेटको प्रतिशत निकाल्ने भनिएको छ हैन। सशर्त बाहेकका कार्यक्रम चाहिँ निशर्त अन्तर्गतका कार्यक्रम चाहिँ 10% भन्दा बढी चाहिँ छुट्याइ गर्नु पर्यो भन्छ। र सूचक क्षेत्र नम्बर 8 सामाजिक समावेशीकरणले जम्मा 10 अङ्क यसले ओगटेको थियो हैन। समग्र अवस्थामा 2, प्रक्रिया अवस्थामा 4 र परिमाणगत अवस्थामा 4 गरेर। र तेस्रो नम्बरमा चाहिँ वातावरण संरक्षण तथा विपद व्यवस्थापन विषय क्षेत्र रहेको छ। यसको सूचक सम्बन्धी जानकारी यहाँले पज गरेर हेर्न सक्नुहुन्छ। वातावरण संरक्षण विपद व्यवस्थापनमा छुट्याएको अङ्कबार मैले अघि भने यसले 9 अङ्क समेटेको छ। वातावरण संरक्षण तथा विपद व्यवस्थापन अन्तर्गत विपद व्यवस्थापन भनिएको छ स्थानीय सरकार सञ्चालन 74 को दफा 11 उपदफा 2
व्यवस्थापनको लागि योजना ऐन रणनीति कार्ययोजना तर्जुमा भएको र सो अनुरूप विपद व्यवस्थापनको पूर्ण रूपमा कार्यान्वयन भएको तथा उद्धार र राहत सामग्रीको उपलब्धताको सुनिश्चित गरिएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। त्यसको लागि त्यो विपद व्यवस्थापन योजना चाहियो हैन, त्यो चाहिँ गाउँ नगरपालिकाले निर्माण गरेको हुनु पर्यो। विपद व्यवस्थापन ऐन रणनीति र कार्ययोजना पनि निर्माण भएको हुनु पर्यो। आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन भएको हैन, LEOC भन्छौँ यसलाई हामी। राहत उद्धार सामग्रीको अभिलेख पनि तयार भएको हुनु पर्यो। यस्तो अवस्थामा मात्रै 1 नम्बर प्राप्त हुन्छ। यसमा कुनै पनि छुट्यो भने चाहिँ 1 नम्बर प्राप्त नहुन सक्छ। वातावरणीय प्रदूषण नियन्त्रण जल, भूमि, ध्वनि, वायु र खाद्य भनेको छ। यसमा वातावरणीय प्रदूषण नियन्त्रणका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएको र वायु प्रदूषणको स्तरमा राष्ट्रिय मापदण्ड अनुरूप भएको अवस्था छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रमबाट यो कुरा थाहा हुन्छ। प्रदूषण स्तरको मापन नमुना, अब वायु प्रदूषणको स्तर खुलेको प्रतिवेदन पनि यसमा चाहिँ एट्याचमेन्ट राख्नुपर्ने हुन्छ। वातावरण मैत्री पूर्वाधार स्थानीय वातावरण ऐन स्थानीय वातावरण मैत्री नीति तथा कार्यक्रम कार्यान्वयन भई वातावरण मैत्री स्थानीय शासनका पूर्वाधार पुरा गरी वातावरण मैत्री स्थानीय तह घोषणा भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। वातावरण मैत्री स्थानीय नीति, वातावरण मैत्री वडा घोषणाको प्रतिवेदन, वातावरण मैत्री स्थानीय तह घोषणाको प्रतिवेदन र स्थानीय वातावरण ऐन चाहिँ यसको लागि अनिवार्य शर्त हुन्। विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कन भनिएको छ। यसमा चाहिँ कार्ययोजना बमोजिम विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कनका आधारमा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिएको छ भने चाहिँ 1 नम्बर प्राप्त हुन्छ। जोखिम क्षेत्रको नक्साङ्कन भएको हुनु पर्यो हैन, नक्सा देखिनु पर्यो। वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएको हुनु पर्यो। सम्पन्न कार्य आयोजनाको सूची हुनु पर्यो। विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कनको कार्यपालिकाबाट निर्णय भएको अवस्थामा मात्र सामान्य अवस्थाको अङ्क नदिने भनेको छ। वातावरणीय क्षेत्र प्रबन्धनमा बजेट विनियोजन वार्षिक रूपमा बाल उद्यान, खुल्ला क्षेत्र, हरियाली क्षेत्रका विस्तारका लागि समानीकरण अनुदानको 3% भन्दा बढी बजेट विनियोजन तथा कार्यान्वयन भई चौतारीहरू वा पोखरीहरू वा सडक हरियाली क्षेत्र विस्तार भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। वार्षिक बजेट तथा कार्यक्रममा उक्त विषय चाहिँ खुलेको हुनु पर्यो। वातावरणीय क्षेत्र प्रबन्धनको लागि कुनै बजेट तथा कार्यक्रम समावेश नभएको अवस्थामा कमजोर अवस्थाको अङ्क दिने। कमजोर अङ्क भन्नाले 0 नम्बरलाई हामी भन्छौँ। यो चाहिँ समानीकरण अनुदानको 3% भन्दा बढी विनियोजन चाहिँ चौतारा या पोखरी या सडक हरियाली बनाउने वातावरणीय क्षेत्र प्रबन्धनमा बजेट विनियोजन भएको हुनुपर्छ भनेको छ। वातावरण संरक्षणमा टोल विकास संस्था, नागरिक तथा निजी क्षेत्र र गैरसरकारी सहभागिता। वातावरण संरक्षणका 50% भन्दा बढी कार्यक्रममा टोल विकास संस्था, नागरिक तथा निजी क्षेत्र र गैरसरकारी सहभागिता रही वातावरण संरक्षण सम्बन्धी योजनाहरू कार्यान्वयन आएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। कार्यक्रममा नागरिक तथा निजी क्षेत्रको सहभागिता झल्कने दस्तावेजको प्रति उपस्थिति हुन सक्ला या फोटो हुन सक्छ। स्थानीय जनसहभागिताको नीति पनि गाउँ नगरपालिकाले निर्माण गरेको हुनु पर्यो। टोल विकास संस्था, निजी क्षेत्र र गैरसरकारी संस्थातर्फबाट वातावरण संरक्षणका कार्यक्रममा लागत सहभागिता भएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने। स्थानीय विपद व्यवस्थापन कोषमा बजेट विनियोजन र खर्च तोकिएको छैन भन्ने 0 नम्बर प्राप्त हुन्छ। कुल पुँजीगत बजेटको 0.5% भन्दा बढी विनियोजन भई विपदमा व्यवस्थापनको पूर्व तयारी वा प्रतिकार्य वा पुनर्लाभको लागि विनियोजित बजेटको कम्तीमा 50% बजेट खर्च भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। त्यसरी कुल पुँजीगत बजेटको 0.5% भन्दा बढी विनियोजन भएको कुरा चाहिँ
वार्षिक बजेट तथा कार्यक्रममा थाहा हुन्छ र विपद व्यवस्थापन कोषमा रकम जम्मा गरेको खर्च विवरणबाट पनि थाहा हुन्छ। यो दुईवटा डकुमेन्टहरु चाहिँ अनिवार्य चाहिन्छ। विपद व्यवस्थापन कोष सञ्चालन स्थापना गरी बजेट विनियोजन भएको अवस्थामा सामान्य अवस्थाको अङ्क दिने। सामान्य अवस्था भन्नाले 0.5 नम्बरलाई जनाउँदछ। टोल विकास संस्था गठन तथा सञ्चालन। टोल विकास संस्था गठन र सञ्चालन सम्बन्धी कानुन तर्जुमा भई सो कानुनको आधारमा 80% भन्दा बढी घरधुरी टोल विकास संस्थामा आबद्ध भई सञ्चालन अभएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। टोल विकास संस्था गठन र सञ्चालन सम्बन्धी कानुनको प्रति, टोल विकास संस्थामा आबद्ध सदस्यहरूको संख्या, स्थानीय तहको वस्तुगत विवरण, यो तीनवटा कार्यहरू चाहिँ झल्किने डकुमेन्टेसनहरू आवश्यक हुन्छ। टोल विकास संस्था सम्बन्धी स्थानीय कानुनी व्यवस्था भएकोमा सामान्य अवस्थाको अङ्क दिने। सामान्य अङ्क भन्नाले 0.5 नम्बरले जनाउँदछ। एम्बुलेन्स अग्नि नियन्त्रण जस्ता आकस्मिक सेवाहरूको उपलब्धता। एम्बुलेन्स अग्नि नियन्त्रण जस्ता आकस्मिक सेवाहरूमा 50% भन्दा बढी जनसङ्ख्याको पहुँच भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। एम्बुलेन्स अग्नि नियन्त्रण जस्ता सेवाहरूको सूची हैन, एम्बुलेन्स दमकल जस्ता सेवाहरूको सूची चाहियो। आकस्मिक सेवाहरूको पहुँचको समीक्षा प्रतिवेदन, यो दुईवटा डकुमेन्टहरू आवश्यक हुन्छ। सबै बस्तीहरूमा एम्बुलेन्स दमकल पुग्न सक्ने सडक पूर्वाधार भएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिने भन्छ हैन। सबै वडा बस्तीमा दमकल र एम्बुलेन्स पुग्न नसकेको अवस्थामा 1 नम्बर दिन सकिँदैन र यस्तो अवस्थामा सामान्य अङ्क दिने। सामान्य अङ्क भनेको 0.5 नम्बर मात्रै प्राप्त हुन्छ। यसरी वातावरण तथा विपद व्यवस्थापनबाट जम्मा यसले 9 अङ्क भार यसले ओगटेको थियो। समग्र अवस्था 1, प्रक्रियागत अवस्था 3 र परिमाणगत अवस्था 5 गरेर जम्मा 9 अङ्क यसले समेटेको थियो। स्वमूल्याङ्कन विषयगत क्षेत्रको अन्तिम रहेको छ सहकार्य र समन्वय। सहकार्य र समन्वयको सूचक सम्बन्धी जानकारी चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। यसले जम्मा 6 अङ्क भार चाहिँ ओगटेको छ। सहकार्य र समन्वयको पहिलो सूचक रहेको छ सङ्घ प्रदेश र स्थानीय तह बीचको सहकार्य र समन्वय। नेपालको संविधानको धारा 235 मा यो व्यवस्था भएको छ। सङ्घ र प्रदेशसँग गर्नुपर्ने नीतिगत र कार्यगत समन्वय गरेर मात्र आफ्नो नीति तथा कार्यक्रम तय गर्ने गरेको र स्थानीय तहले प्रदेशलाई बाँडफाँड गर्नुपर्ने राजस्व रकम नियमित रूपमा उपलब्ध गराएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। अन्तर सरकारी समन्वय सम्बन्धी नीतिगत निर्णयको प्रति चाहियो। यसमा चाहिँ वार्षिक बजेट तथा कार्यक्रममा समन्वय र साझेदारी आवश्यक हुने र बाँडफाँड रकम प्रदेशमा बुझाएको प्रमाण पनि यसमा चाहिँ राख्नुपर्ने हुन्छ। समग्र अनुदान, विशेष अनुदान र साझेदारी कार्यक्रमको लागि प्रदेश तथा सङ्घमा कार्यक्रम प्रस्ताव माग भई स्वीकृत भएको अवस्थामा मात्र अवस्था 3 को अङ्क प्रदान गर्ने। अन्तर स्थानीय तह सहकारी र समन्वय, प्राकृतिक स्रोतको संरक्षण, उपयोग, पूर्वाधार निर्माण, वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन, आपतकालीन सेवा व्यवस्थापन, राजस्व सङ्कलन आदि कुरा हुन्छन्। यसमा सहलगानीका आयोजनाहरू चाहिँ ल्यान्डफिल सहर, अग्नि नियन्त्रण, सडक हरियाली, प्लास्टिक नियन्त्रण, स्वास्थ्य, शिक्षा, रङ्गशाला, खेलकुद, पर्यटन, बोटानिकल गार्डन, नदी नियन्त्रण, सिँचाइ, खानेपानी आदि पर्छन्। साझा सरकारका विषयहरूमा सहकार्य र समन्वय गर्ने सम्बन्धित स्थानीय तहको नीति र संरचना निर्माण भई हरेक वर्ष कम्तीमा 1 क्षेत्रमा सहलगानीका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। पहिचान भएका साझा सरकारका विषयहरूको सूची, संरचनाको खाका सहितको सहकार्य र समन्वय नीति, बैठकमा उपस्थिति र निर्णयको प्रति चाहिँ यसमा आवश्यक हुन्छ। दुई वा सोभन्दा बढी स्थानीय तहको सरोकारको विषयमा बन्ने समितिहरूको गठन र सञ्चालन। स्थानीय तहबीच साझा हित र सरोकारका विषयमा आवश्यक पर्ने संयुक्त समिति गठन भई समितिहरू क्रियाशील रहेको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। संयुक्त समिति गठनको उपस्थिति र निर्णय पुस्तिका, समिति चाहिँ गठन भएको या गरेको झल्किने किसिमको उपस्थिति र निर्णय पुस्तिका आवश्यक हुन्छ। संयुक्त समितिको पछिल्लो बैठकको निर्णयको प्रति पनि आवश्यक हुन्छ। यसमा चाहिँ 2वटा डकुमेन्टहरू चाहिँ आवश्यक रहन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 26 अन्तर्गत चाहिँ यो व्यवस्थालाई राखिएको छ। अन्तर सरकारी समन्वय तथा सहजीकरण। स्थानीय तहले सङ्घीय र प्रदेश स्तरको आयोजना कार्यान्वयनमा समन्वय, सहजीकरण र सहयोग गर्न विषयमा जानकारी भई समन्वयका लागि संरचना तयार भई संरचना क्रियाशील भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। अन्तर सरकारी समन्वय तथा सहजीकरण संरचना गठन निर्णयको प्रतिलिपि
तिनै तहका सरकारहरूका बीच समन्वयात्मक रूपमा सञ्चालित कार्यक्रमको सूची आवश्यक रहन्छ। वार्षिक बजेट तथा कार्यक्रम सम्बन्धित पेज खण्ड यसमा चाहिँ आवश्यक रहन्छ हैन। सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानबाट कार्यान्वयनमा रहेका आयोजनाहरूको नियमित आर्थिक तथा भौतिक प्रगतिमा अनुदान उपलब्ध गराउने निकायमा पठाएको प्रमाण भएको अवस्थामा मात्र उत्तम अवस्थाको अङ्क दिन सकिन्छ पनि भनेर रातो अक्षरमा चाहिँ यसमा स्पष्टीकरण गरिएको छ। अन्तरस्थानीय तह साझेदारी, लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोग र प्रभावकारी सेवा प्रवाहको लागि अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारीमा आयोजनाको संयुक्त व्यवस्थापन गर्न एकभन्दा बढी कार्यक्रम सञ्चालन भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। यसरी चाहिँ अन्तरस्थानीय तहसँग साझेदारी भएको नभएको भन्ने जानकारीको लागि चाहिँ वार्षिक विकास कार्यक्रमको प्रतिबाट थाहा हुन्छ। स्थानीय तहहरूबीच साझेदारी भएको निर्णय पुस्तिका हैन, 2 स्थानीय तहहरूबीच भएको संयुक्त समिति या सहमति या साझेदारी भएको निर्णयको पुस्तिकाबाट थाहा हुन्छ र यी दुईटै डकुमेन्टहरू चाहिँ हामीलाई आवश्यक हुन्छ। फेरि जिल्ला समन्वय समितिसँगको समन्वय भनेको छ विकास निर्माण सम्बन्धी कार्यमा सहजीकरण समन्वय समिति प्राप्त पृष्ठपोषण, सुझाव तथा अनुगमन प्रतिवेदनमाथि कार्यपालिकामा छलफल भई आवश्यक निर्णय भएको अवस्थामा 1 नम्बर प्राप्त हुन्छ। जिल्ला समन्वय समितिबाट प्राप्त पृष्ठपोषण, अनुगमन प्रतिवेदन तथा सुझावको प्रति चाहिँ त्यसमा एट्याचमेन्ट रहनुपर्छ। जिल्लाभित्रका स्थानीय तहहरूबीच समन्वय बैठक र निर्णय पुस्तिका पनि चाहिन्छ। यो दुईवटा डकुमेन्टहरू चाहिँ अनिवार्य आवश्यक हुन्छ। यसै प्रमाणीकरणको आधारको तेस्रो र चौथो नम्बरमा भनेको छ जिल्ला समन्वय समितिमा पठाउनु पर्ने प्रतिवेदन नियमित पठाएको र जिल्ला समन्वय समितिबाट अनुगमन भई सुझाव नदिएको अवस्थामा उत्तम अवस्थाको अङ्क दिने। जिल्ला समन्वय समितिमा पठाउनु पर्ने प्रतिवेदन नियमित नपठाएको अवस्थामा सामान्य अवस्थाको अङ्क दिने भनेको छ। गाउँ नगरपालिकाबाट पठाउनु पर्ने प्रतिवेदनहरू वा कुनै पनि डकुमेन्टका कुराहरू या सुझावहरू चाहिँ नियमित रूपमा पठाउनु पर्ने देखिन्छ। मूल्याङ्कनको नतिजाको सारांश यसले जम्मा 6 अङ्क प्राप्त गरेको थियो हैन, ओगटेको थियो। विशेष क्षेत्र सूचक नम्बर, सूचक प्रमाणीकरणका आधारहरू, सभा सञ्चालन प्रक्रिया चाहिँ सभाका सदस्यहरूलाई दिएको कार्यालय पत्र प्रति अनि त्यसपछि विद्युतीय माध्यमबाट प्रयोग गरिएको भए अनि त्यसपछि कार्यपालिकाको निर्णय, कार्यसूची, उपस्थित निर्णय पुस्तिका सदस्यहरूले भिन्न मत राखेको भए त्यसको अभिलेख राख्नु पर्यो। सभा कार्यपालिकाले बनाएको स्थानीय कानुन सम्बन्धी चाहिँ निर्णय उल्लेख भएको स्थानीय राजपत्र प्रति कार्यालयको सूचना पार्टी मार्फत सार्वजनिक गरेको भए, वेबसाइट, पत्र पत्रिका, टेलिभिजनबाट गरेको भए त्यसको प्रमाण चाहियो। सभा र कार्यपालिकाको समिति सम्बन्धी कार्यविधिको प्रति, उपसमिति समितिको निर्णय पुस्तिका वेबसाइट मार्फत उपलब्ध गरेको भए लिङ्क राख्ने। कार्यपालिकाको बैठक सञ्चालन सम्बन्धी बैठक सञ्चालन विधिको प्रति कार्यसूची पठाएको नपठाएको वा इमेल, एसएमएस, बल्किङ गरेको भए नभएको अनि उपस्थिति निर्णय पुस्तिका। आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको निर्देशिका, अनुगमन प्रतिवेदन, सुझाव कार्यान्वयनको निर्णय र कार्यान्वयन प्रतिवेदन, स्थानीय तहका पदाधिकारीहरूको सम्पत्ति दर्ता गरेको नगरेको, प्रदेशमा पठाएको नपठाएको समयभित्र, मूल्याङ्कन अवधिमा बसेको कार्यपालिकाको बैठक सङ्ख्या, निर्णय पुस्तिका, समीक्षा भएको बैठकहरू, प्रत्येक बैठकमा चाहिँ पूर्व बैठकको समीक्षा गर्नुपर्ने, लेखा प्रणालीमा सूत्रको प्रयोग गरिएको, योजना तथा बजेटको अभिलेख, 2 खर्च अभिलेख गरेको नगरेको, गाउँ कार्यपालिकाको क्षमता विकास सम्बन्धी क्षमता विकास योजना प्रति, क्षमता विकास कार्यक्रमको प्रतिवेदन, तालिम योजना हाजिरी लगायतका योजना प्रतिनिधि कर्मचारीहरूको लागि प्रतिवेदन तथा विवरण प्रेषणको लागि चाहिँ मासिक प्रतिवेदन पठाएको कार्यालय प्रति, चलानी रजिस्टर वा इमेलको प्रति, वेबसाइटको लिङ्क, त्यसरी विषयगत विभाग, शाखा, महाशाखा, उपशाखाहरू संरचनागत कार्य विवरणको प्रति अनि त्यसरी संरचना तथा जनशक्ति कार्य विवरणको प्रति, वेबसाइटमा कार्य विवरण राखिएको लिङ्क, स्थायी पदपूर्ति नगर्ने भनिएको पदहरूमा करारबाट मात्र पदपूर्ति, कर्मचारीको दरबन्दी ओएनएम प्रतिवेदन, करारमा कार्यरत कर्मचारीको करार सम्झौता, त्यसरी कर्मचारीहरूको कार्य सम्पादन सम्झौता, कार्य गर्ने भन्ने उत्तर पुस्तिका निर्णय पुस्तिका, प्रशासकीय अधिकृत लगायतको जनशक्ति क्षमता विकास लगानी अनि वार्षिक बजेट तथा प्रतिवेदन, हाजिरी रजिस्टर वा यी हाजिरीको विश्लेषण, प्रमुख प्रशासकीय अधिकृत चाहिँ 75% भन्दा बढी चाहिँ उपस्थित हुनुपर्ने, क्षमता विकास कार्यक्रममा पदाधिकारी र कर्मचारीहरूको सहभागिता, कर्मचारीहरूको दरबन्दी ओएनएम, पदाधिकारीको विवरण, कार्यरत कर्मचारी अस्थायी, स्थायी र करार सहित अनि पदाधिकारी र कर्मचारीको विकास क्षमता विकास कार्यक्रमको प्रतिवेदन, तालिम योजना, हाजिरी लगायतको डकुमेन्टहरू चाहिँ आवश्यक हुने यस खण्डमा चाहिँ।
त्यस्तै गरेर यसमा चाहिँ खास गरेर यो प्रमाणीकरणको जुन आधार भनिएको छ, प्रमाणीकरणको आधारमा भनेको चाहिँ हामीले प्रमाण पुर्याउने कुराहरू हो। उक्त कार्यक्रमहरू यसभन्दा अगाडि भएका छन् भने चाहिँ उक्त कार्यक्रम चाहिँ भएको हो भन्ने कुरा प्रमाण दिने खालका डकुमेन्टहरू नै प्रमाणीकरणका आधारहरू हुन्। त्यसमा चाहिँ अब सूचक अनुसारको प्रमाणीकरण डकुमेन्टहरू चाहियो। यसमा चाहिँ 3 नम्बरको 1.1मा छ वार्षिक बजेट तथा कार्यक्रम आवधिक योजना तर्जुमा भने चाहिँ वार्षिक कार्यक्रमको प्रति स्पेशल बेस्ड आवधिक योजना दस्तावेज चाहियो। त्यस पछाडि मध्यकालीन खर्च संरचना यो MTEF पनि चाहियो। बजेट तथा कार्यक्रम तर्जुमा र पारित गर्ने कार्यमा सम्बन्धित समिति समन्वय समितिहरू गठन गर्ने निर्णय पुस्तिका भएको स्रोत अनुमान तथा सीमा निर्धारण बजेट सीमा निर्धारण समितिको निर्णय, बजेट तथा कार्यक्रम समितिको निर्णय, दिगो विकास लक्ष्यको स्थानीयकरण, दिगो विकास लक्ष्यहरू स्थानीयकरण सम्बन्धी नीति तथा कार्ययोजना, SDG लिङ्केज सहितको आवधिक र वार्षिक योजना दस्तावेज, वार्षिक तथा आवधिक योजनाको समीक्षा प्रतिवेदन चाहियो। विषयगत क्षेत्र अनि बजेट सिलिङ निर्धारण गरेको निर्णय पुस्तिका, योजनाको प्राथमिकरण गर्ने निर्णय, वार्षिक कार्यक्रम, बजेट प्रस्तुति र स्वीकृति, बजेट सभामा बजेट पेश गरेको अभिलेख, सभाको बैठकको उत्तर पुस्तिका र उत्तर पुस्तिका, निर्णय पुस्तिका, वार्षिक कार्यक्रमको प्रति अनि गैरसँग समन्वय भए उक्त माइन्युट अनि प्रतिवेदन चाहियो। गैरसँगको सहकार्यमा कार्यक्रम भए कुल बजेटमा वार्षिक बजेट तथा कार्यक्रमको प्रति, वार्षिक बजेट तथा कार्यक्रमको प्रति 5 लाखभन्दा कम लागतको योजना चाहिँ बनाउन नहुने भन्ने छ। वार्षिक आन्तरिकता वृद्धि अनि आय वृद्धि गर्नको लागि आन्तरिक आयको अभिलेख चाहियो। गैर मार्फत योजना कार्यान्वयनको लागि वार्षिक बजेट तथा कार्यक्रमको प्रति, साझेदारी सम्बन्धी निर्णय पुस्तिका, समपूरक अनुदानबाट सञ्चालन हुने आयोजनाहरूमा वार्षिक बजेट तथा कार्यक्रमको प्रति, आन्तरिक स्रोतको लागि स्थानीय सञ्चालन ऐन 2074 को दफा 65 मा भनेको छ राजस्व परामर्श समितिको अध्ययन प्रतिवेदन, राजस्वका दरको सूची, आन्तरिक आयको तुलनात्मक अभिलेख अनि वित्तीय अनुशासन लेखा परीक्षण प्रतिवेदन, आय व्ययको वर्गीकरण तथा लेखाङ्कनको लागि भने चाहिँ निर्धारित पद्धति र ढाँचा अनुसारको आय व्यय विवरण, निर्धारित पद्धति र ढाँचा अनुसारको आय व्यय विवरण, आय र व्ययको विवरण सार्वजनिकरण, आय व्ययको आवधिक विवरण अनि समयभित्र वेबसाइट मार्फत सार्वजनिक गरेको प्रचलित कानुन अनुसार योजना गुरु योजना, खरिद गुरु योजना, वार्षिक खरिद योजना बनाउने, खरिद योजनाको वार्षिक समीक्षाको कार्यक्रमको उपस्थिति, समीक्षा कार्यक्रमको प्रतिवेदन चाहियो। अनि रकमान्तरको लागि चाहिँ स्वीकृत वार्षिक बजेट, संशोधित वार्षिक बजेट, सूत्रबाट प्राप्त बजेट र खर्च विवरण, प्रशासनिक खर्चको लागि वार्षिक कार्यक्रम, आन्तरिक आयको विवरण, सूत्रबाट प्राप्त बजेट र खर्च विवरण, संस्थागत पुँजीगत खर्चको लागि सूत्रबाट प्राप्त बजेट, आन्तरिक लेखा परीक्षण प्रतिवेदन, राजस्व सङ्कलन, आन्तरिक राजस्वको लक्ष्य सङ्कलित परिणाम देखिने दस्तावेज, अख्तियारीको प्रति खर्च गर्ने अख्तियारीको लागि चाहिँ, सेवा प्रवाहको लागि चाहिँ कार्यपालिकाको बैठक निर्णय कार्यान्वयन प्रगति प्रतिवेदन, वडाले उपलब्ध गराउने सेवामा चाहिँ वडा कार्यालयहरू स्थापनाको विवरण, वडाबाट सेवा प्रवाहको विवरण, वडाको कार्यालयको भवनको अभिलेख, सेवा प्रवाहको सन्तुष्टि अनि गुनासो वा उजुरी सङ्ख्या, उपभोक्ता सर्वे अनि सार्वजनिक सुनवाईको अभिलेख र तस्बिरहरू चाहियो। सेवा प्रवाहमा प्रविधिमा आधारित टोकन, अनलाइन टोकन प्रणाली भए, अनलाइन रजिस्ट्रेसन भए अनि कम्प्युटर बिलिङहरू छन् भने त्यसलाई हामीले यो चाहिँ सेवाग्राहीको प्राथमिकरण भन्ने हो। सेवा प्रवाहको मापदण्ड SOP अनि निर्धारित गरिएको सेवाको मापदण्ड सूचकहरू, वेबसाइटमा मापदण्ड राखिएको मापदण्ड पालना समीक्षाको प्रतिवेदन, बैङ्किङ प्रणालीबाट भुक्तानी, ई-पेमेन्ट भएको भई सम्झौता, सेवामा वडामा सेवा प्रवाहको वैकल्पिक व्यवस्था, जिम्मेवारी तोकिएको पत्र अनि अधिकार प्रत्यार्जनको प्रति, गुनासो फर्चौट, गुनासो दर्ता किताब, गुनासो फर्चौट सूची अनि सामाजिक सुरक्षा भत्ता बैङ्क मार्फत अनि लाभग्राही सङ्ख्या, भुक्तानीको अभिलेख, बैङ्क सुविधा उपलब्ध भए बैङ्कको स्टेटमेन्ट, जन्मेको 35 दिनभित्र घटना दर्ता किताब चाहियो। सार्वजनिक सुनवाईको लागि सार्वजनिक सुनवाईको अभिलेख पुस्तिका, सार्वजनिक सुनवाईको उपस्थिति पुस्तिका, 5 सेवा प्रवाहमा घुम्ती सेवाको अभिलेख पुस्तिका, शिक्षामा सबै बालबालिकाको पहुँच हुनेछ। यो EMIS-बाट विद्यार्थीको समकक्षागत भर्ना हाजिरी गर्ने, स्वास्थ्य सेवामा नागरिकको पहुँच हुनेछ, स्वास्थ्य संस्थामा जनशक्ति औषधि आवश्यकताहरूको पूर्ति अनि HMIS-बाट प्राप्त प्रतिवेदनहरू, अनि कृषि र पशु सेवा, कृषि सेवा केन्द्र सङ्ख्या, प्रति सेवा केन्द्रहरूले सेवा पुर्याउने क्षेत्र, हेक्टर क्षेत्रफल, पशु सेवा केन्द्रहरूको सङ्ख्या आदिका कुराहरू छन्। मापदण्डको अनुपातमा हालको सेवाको अवस्था झल्कने विश्लेषणात्मक विवरण, स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरण, नीति कार्यक्रम चाहिँ अनि संस्थागत व्यवस्था, बजारको व्यवस्था, न्याय सम्पादन कार्यविधिको प्रति, न्याय सम्पादनको अभिलेख, मेलमिलापकर्ताको व्यवस्था, मेलमिलापकर्ताहरूको सूची, मेलमिलापकर्ता नियुक्तिको प्रति, मेलमिलापका फैसलाहरूको सूची, न्यायिक समितिको निर्णय प्रक्रिया, न्यायिक समितिका निर्णयहरूको अभिलेख, एकल बहुमत सर्वसम्मत कानुनी प्रक्रिया समेत देखिने गरी तयार गरिएको हुनुपर्छ। न्यायिक समितिको प्रतिवेदन प्रणाली, अध्यक्ष मार्फत सभामा प्रतिवेदन पेश भए दर्ता किताब, 2 मा छलफलको सभाको छलफल निर्णय पुस्तिका, उजुरी दर्ता किताब, उजुरी फर्चौट किताब, न्यायिक समितिको निर्णय उपर अनि पुनर्निवेदन, उजुरी फर्चौट सूची, पुनर्निवेदन परेको सूची, मेलमिलाप केन्द्र गठन, मेलमिलाप केन्द्रहरू गठन भएको पुस्तिका, सबै वडामा मेलमिलाप केन्द्रको कार्य सञ्चालन भएको निर्णय पुस्तिका,
सडक निर्माण गुरु योजना, सडक यातायात गुरु योजना अनुसार सडक पूर्वाधार निर्माण, सडक यातायात गुरु योजना, नक्सा पासको अवस्था, सडकको क्षेत्राधिकार निर्धारण, जोखिम संवेदनशील उपयोग योजना, जोखिम संवेदनशील उपयोग योजना, वार्षिक विकास योजना, वार्षिक प्रगति प्रतिवेदन, भौतिक पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारीको लागि चाहिँ साझेदारी नीतिप्रति अनि नीतिको प्रति अनि सार्वजनिक निजी साझेदारीमा सञ्चालित योजनाहरूको सूची, नीतिको कार्यान्वयन अवस्थाको समीक्षा प्रतिवेदन, बालमैत्री तथा अङ्ग मैत्री पूर्वाधारको लागि बालमैत्री तथा स्थानीय नीति, बालमैत्री वडा घोषणा प्रतिवेदन, बालमैत्री स्थानीय तह घोषणाको प्रतिवेदन, निर्मित पूर्वाधारको उपयोगीको व्यवस्थापन, मर्मत सम्भार कोष सञ्चालन कोष स्थापना को आवश्यकता चाहियो। त्यसरी मर्मत सम्भार कोष मार्फत सञ्चालन कुनै लाभग्राहीको योगदान खुलेको सम्झौता पत्र, कोष कार्यान्वयन समीक्षा। त्यस पछाडि राष्ट्रिय भवन संहिता मापदण्ड, भवन निर्माण स्वीकृति दिएको निर्माण सम्पन्न भएको लाभग्राही सूची, स्थानीय भवन संहिताको प्रति, सडकको विस्तार, वार्षिक प्रगति र समीक्षा प्रतिवेदन, सवारी साधन चल्न सक्ने विस्तारित सडकको अवलोकन, सडकको स्तर उन्नति अनि वार्षिक प्रगति र समीक्षा प्रतिवेदन, स्तरोन्नति भएको सडकको अवलोकन प्रतिवेदन, खानेपानी सेवा विस्तार, वार्षिक प्रगति र समीक्षा प्रतिवेदन, खानेपानीको अवलोकन प्रतिवेदन। जति पनि यो मैले प्रमाणीकरणका आधारहरूपट्टि लेखिएका कुराहरू छन्, 1, 2 या कुनै ठाउँमा 3वटासम्म पनि लेखिएको छन्, ती कुराहरू चाहिँ हामीले अगाडि सूचकमा भएको बेहोरा अनुसारको कार्यक्रमहरू सञ्चालन गर्दाखेरि गरिएको हो होइन भन्ने कुरा जनाउनका लागि आवश्यक डकुमेन्टहरू हुन्। जस्तो अब यहाँ समानुपातिक सहभागिताको लागि चाहिँ समिति गठित समिति र उपसमितिहरूको सामाजिक समावेशिता सहित देखिने सूची, समिति उपसमितिहरूको बैठकको उपस्थिति र निर्णय किताब भन्छ होइन। घरेलु हिंसा अन्त्यका लागि बहस पैरवी तथा चेतनामूलक अभियान, वार्षिक कार्यक्रम सञ्चालन रेकर्डिङ प्रतिवेदन, घरेलु हिंसा सम्बन्धी उजुरी र फर्चुटको सूची, टोल विकास संस्थाको प्रगति प्रतिवेदन, यी खालका कुराहरू चाहिँ आवश्यक हुने भनिन्छ। र 1, 2, 3 भइरहे तापनि 4 नम्बरको कामहरू कहिलेकाहीँ नहुन सक्छ। टोल विकास संस्थाको प्रगतिहरू होइन, टोल विकास सबैमा दर्ताहरू नभएको अथवा गठनहरू नभएको हुनसक्छ। त्यस्तो बेला चाहिँ यस्ता कुराहरूमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुँदो रहेछ होइन। यस्ता खालका डकुमेन्टहरू चाहिँ त्यसमा हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ गरिएको छ भनेर मात्रै भएन, त्यसलाई चाहिँ पुष्टै हुने डकुमेन्टहरू चाहिँ हामीले बनाउनु पर्छ। योभन्दा पछाडि चाहिँ अब यहाँ हामीले यो lija.mofaka.gov.np बाट गएर लगइन गरेर हामीले चाहिँ अब यस्ता डकुमेन्टहरू जुमाइसक्यौँ भने चाहिँ अब हामी यसलाई चाहिँ अपलोड गर्छौँ। अपलोड गर्नको लागि हामीसँग यस्तो खालको खुल्छ। यसमा सबै हरियो देखिन्छ होइन, पोइन्ट सबै रेजा चाहिँ टिक चाहिँ सबै हरियोमा देखिएको छ, तर यो सबै रातोमा हुन्छ। तपाईले देख्नु भएको यो देब्रेपट्टिको शासकीय प्रबन्ध चाहिँ फिक्का नीलो कलरमा देखिएको छ, अरु चाहिँ अन्य कलरमा छ हैन। यसमा चाहिँ अहिले यो टिक भएको छ, यसकारणले यो देखिएको हो। यसमा चाहिँ तपाईहरुले जस्तो प्रमाणीकरणको आधार भन्दा तलतिर निर्णय पुस्तिकाहरु देख्नुहुन्छ अथवा यस्तो खालको केही डकुमेन्टहरुमा आएको छ। त्यसमा चाहिँ आँखाको एउटा आइकन देखिएको छ। त्यो आँखालाई खोलेर हेर्ने हो भने हामीले अपलोड गरेको डकुमेन्टहरु पनि त्यसमा देखिन्छ। यो सबै चाहिँ डकुमेन्टहरु अपलोड भइसकेको वेबसाइटमा मैले तपाईलाई चाहिँ खोलेर देखाएँ हैन। एवं किसिमले यो चाहिँ अपलोड गर्नुभन्दा अगाडि चाहिँ यो सबै रेडमा हुन्छ र त्यस अनुसारको अघि हामीले सूचीबद्ध गरेको सूचक र प्रमाणीकरणका आधारहरुमा जुन हामीले हेर्यौं ती डकुमेन्टहरु सबै तयारी भइसके पछाडी अब हामी यसलाई जेपीजी या पीडीएफमा हाल्न सक्छौं। जस्तो मैले एउटा तपाईहरुलाई यो सभा बोलाउने डकुमेन्ट खोलेर देखाएँ। यसमा चाहिँ कार्यसूची पनि पठाउनु पर्छ भनेको छ र कार्यसूची सहितको समय, स्थान, मिति सबै तोकिएको र सबै सभाका सदस्यहरुलाई हामीले बोलाउनु पर्ने हुन्छ हैन। एवं किसिमले जरुरी कागजातहरु भनेर जुन छ यो जरुरी कागजात पनि देब्रे साइटमा एउटा चाहिँ त्यहाँ ट्याबै खुलेको हुन्छ। त्यो ट्याब मार्फत हामीले अपलोड गरेको डकुमेन्टहरु र विषय क्षेत्रहरु पनि हेर्न सक्छौं। यसमा चाहिँ कसले यो डकुमेन्ट हालेको हो हैन अथवा कुन चाहिँ युजरले हालेको हो भन्ने कुरा पनि अपलोड गरेको हो भन्ने कुरा पनि हामीले हेर्न सक्छौं। यसको चाहिँ दाहिनेपट्टि नामहरु दिएको छ हैन। फलानुले चाहिँ फलानु कर्मचारी फलानु चाहिँ जिम्मेवार व्यक्तिले चाहिँ यो डकुमेन्टहरु चाहिँ पोस्ट गरेको हो हैन, अपलोड गरेको भन्ने कुरा यहाँ चाहिँ देख्न सकिन्छ। स्थानीय राजपत्रको एउटा नमुना पनि यहाँ चाहिँ राखिएको छ हैन। एवं किसिमले चाहिँ अब यसपछि जस्तो यो चाहिँ जनप्रतिनिधिहरुको सम्पत्ति विवरणको अभिलेख र अब पठाइएको विवरण हो। यो अगाडि देखियो। यो चाहिँ हामीले यो आलेपको प्रतिवेदन हो। यस्तो तरिकाले हामी स्थिति हेर्छौं। स्थितिमा चाहिँ जम्मा स्थानीय तहहरु भनिएको छ। पटिसन 1 देखि 7 सम्म कतिवटा छन्। त्यसमध्ये कतिले चाहिँ अब अहिलेसम्म बुझाइसके, प्रारम्भिक नतिजा तयारी हुँदै पनि भनेको छ। कतिवटा चाहिँ अन्तिम नतिजा कार्यपालिकाबाट अनुमोदन भई सार्वजनिक पनि भइसकेको भनेको छ हैन।
यो चाहिँ यसको चरणहरू पनि देखाउँछ। अब यो चाहिँ योभन्दा माथिल्लो युजरमा पुगिसके पछाडि हुने कुरा हो हैन। जस्तो यसमा चाहिँ फेरि अर्को रिपोर्ट भन्ने आउँछ। रिपोर्टमा चाहिँ हामीले सबै 753 वटै स्थानीय तहहरूको चाहिँ नम्बर प्राप्त उहाँहरूले आफ्नो डकुमेन्टहरूले प्रमाण पुर्याउनु भई कार्यक्रम गरेको भनेर जुन पुष्टि गर्नुभयो त्यसको आधारमा उहाँहरूले नम्बर पनि प्राप्त गर्नुहुन्छ। उहाँहरूको नम्बर पनि यहाँनिर प्राप्त भएको देखिन्छ। कसले कुन पालिकाले कति नम्बर प्राप्त गर्नुभयो त्यो कुराहरू पनि यहाँ चाहिँ देखिन्छ। त्यसमा चाहिँ हामीले भनेका थियौँ अब 0.5, 0.75 र 1 नम्बर पनि प्राप्त गर्ने पनि सूचकहरू चाहिँ थिए हैन। त्यसको आधारमा चाहिँ कसले कति ल्याए भनेर दशमलवमा पनि कति नम्बरहरू चाहिँ आउने गर्छन् यो चाहिँ। र यो जसको जति नम्बर आएको छ यो सबै डकुमेन्टहरू पनि फेरि हेर्न सकिन्छ हामीले। यहाँबाट हामीले स्थानीय तहको अरू अन्य आफूसँग आफ्नो मात्रै नभएर अरूको पनि अरू पालिकाको पनि विवरण त हेर्न सकिहालियो। तर त्यो पालिकाले कस्तो कस्तो डकुमेन्टहरू चाहिँ त्यसमा चाहिँ अपलोड गर्नुभयो भन्ने खालको कुराहरू पनि हामीले हेर्न सकिन्छ हैन। त्यसरी पनि यसमा चाहिँ बुझ्न सकिन्छ र आफ्नो डकुमेन्टहरू र अन्यको डकुमेन्टमा कति फरक छ हैन, कुन ढाँचालाई हामीले प्रयोग गरिरहेका छौँ, सच्याउनु पर्ने कुरा अथवा चाहिँ अनगोइङ गर्नुपर्ने कुराहरू पनि यसमा चाहिँ देखिन्छ हैन। र अब अर्को यो रिपोर्टसँगै हामीले नक्सा, स्थिति र रिपोर्ट र अब सपोर्टको कुरा हेर्छौँ हैन। सपोर्टमा चाहिँ खास गरेर यो लिजा कार्यक्रम जुन छ यो लिजालाई चाहिँ कसले सपोर्ट गरिरहनु भएको छ, फाइनान्सियलको कुरा हैन। यो चाहिँ जस्तो अब प्रदेश नम्बर 1 भरि चाहिँ अब निरज दाहाललाई आइटी अफिसरको रूपमा तोकिएको छ PLGSP-बाट हैन। उहाँको इमेल आइडी र फोन नम्बर पनि दिइएको छ। अब एवं किसिमले फाइल हामीले यो सपोर्टरहरूको फाइल चाहिँ हामीले डाउनलोड पनि गर्न सक्छौँ हैन। डाउनलोड चाहिँ हामीले अब docx-मा पनि ODT, RTF है अनि PDF जेमा पनि हामीले डाउनलोड गर्न सकिन्छ। र अर्को चाहिँ कार्यविधि छ जुन छ यो कार्यविधि चाहिँ यो जुन लिजा कार्यक्रम चाहिँ स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन सो कार्यविधि 2077 अनुसारको कार्यविधि चाहिँ पास भएर यो चाहिँ 2077 मङ्सिर 3 गते चाहिँ खास गरेर यो पास भएको थियो।